PYL Podcast is supported by Korean Skincare and Beauty Clinic, Sink Lounge, Gorko Twakkozar. So ladies and gentlemen, presenting you content creators Alish Rai and Dona Thapa. Some dreams are unsold. What? Yehi bata shuru garna ta. Okay. Tyo pani ramro ho ni ta aile gariraheko. Some dreams are unsold because they are priceless. Welcome to PYL Podcast, guys. Thank you. Aaja hami alikati Nepali boys style ma chhau. Yo get up chha mero life ma first time ho, and it's because of Dona Thapa. Yes. Kina bhane Dona Thapa le चाहिँ उसको यो मर्चेन्डाइजलाई चाहिँ पुस गर्नुपर्छ भन्दाखेरि तर स्यान्डो स्टाइलको छ भन्यो नि त तिमीले तर पनि ओके लेट्स इट्स फाइन पडकास्टमा अब हाम्रो आज यु गाइज सो पपुलर होइन एकदमै मान्छेहरूले एकदम तपाईँहरूलाई माया पनि गर्नुहुन्छ नि सो यो गेटअपमा हामीलाई रुचाउनुहुन्छ होला आई होप के छ एलिस ठिक छ यो त बबाले छ यार यो त लाग्यो यार अलिक बबालै छ बबाले है पहिला मैले डोनालाई तपाईँ भनेर बोल्थेँ क्या होइन पहिला अहिले तिमीमा झरेछ मजा आउँछ अनि के सुरुमा बोल्दाखेरि त तपाईँ हजुर सर आई बक्सोस् कोही बक्सोस् टाइपको लिए हुन्छ नि त अब चिनजान भइसकेपछि त दाजुभाइ त अब तिमी त हुन्छ होइन ठिक छ यो कम्फर्टेबल हो हाम्रो आज हामी तिमी नै भनेर बोल्छौँ हामी आज भन्दा नि पहिलादेखि तिमी नै हो आज चाहिँ हामी खुलेर बोल्छौँ आज हामी नर्मल बोल्छौँ यो पोडकास्ट त हो होइन यसमा चाहिँ गरिब पोडकास्ट हो होइन अब मलाई चाहिँ धनी नै लाग्छ 70 लाख खर्च गरेको छ 70 लाख खर्च गरेको छ भनेर बजारमा हल्ला छ अहिले चाहिँ हामी खुलेर बोल्छौँ पहिला हामी पिक्चरबाट जाउँ पिक्चरभन्दा पनि सुरुमा चाहिँ म के अरे दुवैजना दाईहरूलाई अनि हाम्रो सोभर वर्ल्डलाई चाहिँ थ्याङ्क यू किन भन्न चाहन्छु भने मैले भनौँ न एउटा एज एन आफ्नो ब्रान्ड आफ्नो धेरै कुराहरू सोचेर अनसोल्ड निकाले हो नि त खासमा अनि यसरी तपाईँहरूले सोमा दाईले पनि सहर्ष स्वीकार्नु भयो नि त हुन्छ लगाइदिउँ भाइको सपोर्ट हुन्छ भन्ने भन्नुभयो तपाईँले त कतिवटा पोडकास्टमा चाहिँ लगाइदिइराख्नु भएको छ होइन सो हाम्रो चाहिँ हाफ बेस्टमा चाहिँ अलिकति डिफ्रेन्ट देखियोस् न हामीलाई होइन अलिकति क्याजुअल टाइपको भनेर त्यो लगाइयो त्यसको लागि एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु अनि त्यो अगाडिको लाइन तपाईँले भन्नुभएको थियो नि सम ड्रीम्स आर अनसोल्ड बिकज दे आर प्राइसलेस त्यो चाहिँ हाम्रो सेकेन्ड एडिसनमा चाहिँ पछाडि हुन्छ फर्स्ट एडिसनमा चाहिँ ड्रिम्स सोल्ड इन एभ्री स्टेज भनेर थियो सो अब हाम्रो त्यो नेक्स्ट स्लोगन हो त्यो त्यसो भए आज हामी प्राइसलेस छौँ एकदम प्राइसलेस भयौँ अनि अघिको त्यो प्र्याङ्क गरेको केही सदमा त छैन ए अँ प्र्याङ्क हामीले सरी यार होइन होइन अब सरी अघि अब हामीले धेरै लामो ब्रेक पनि लियौँ किनभने त्यो प्र्याङ्क थियो अनि टाइम लाग्छ नि त अलिकति मन दुखा छैन नि त्यो मन दुखा छैन मनमा मनदेखि आए पनि त्यो एउटा एक क्षणको त्यो एउटा त्यो रुखो बोली निक्लिएको थियो तिमीले अलिक चित्त दुखा तर त्यो प्र्याङ्क थियो यो फटाकाम चाहिँ फेरि एलिसले गर्ने होइन दाइले मलाई शङ्का त आइडिया यसले नै दिए मलाई शङ्का चाहिँ लागिरहेको थियो सुरु सुरुमा अनि पछि चाहिँ अब फेरि कुरा गर्दै जाँदा अब कन्ट्रोभर्सी के भन्न थाल्यो त्यो होइन मलाई मेरो पर्सनल एट्याक गर्न थाल्यो त्यसपछि चाहिँ रिस उठ्यो तर अहिले म ठिक छ रमाइलो नरिसाउने तर 2 घन्टा ढिलो आएको थियो त्यही भएर हामी के गर्ने भन्दाखेरि एलिसले चाहिँ मलाई यो गरौँ पासौँ तैँले यसरी बोल म यसरी बोल्छु पहिला पनि सुषमालाई गरेको थियो नि त अनि यो टाइमको यसो युटिलाइज गरौँ भनेर एउटा कन्टेन्ट पनि भयो उसलाई हो अनि सोभर वर्ल्डको पब्लिसिटी पनि भयो डोना थापाको अलिअलि बेजत भयो त्यसलाई बेजत नभन ल त्यो त ऊ त बिचरा कति माया लाग्दो भएको छ त्यो त एउटा उसको
प्रमोसनै भयो त्यो ल डोना हजुर दुई तिन वर्ष अगाडि यस्तो कुराहरू बनाएको थियो तितो तितो कुराहरू बनाएको थियो नि त फुटबलको बारेमा हो नि अनि धेरैजनाले तिमी त पागल भयो क्या यो मान्छे नेसनल टिममा नपरेपछि चाहिँ ठिस भएछ होइन यो मान्छेले जे पाए त्यही बोल्ने आफू नपरेपछि त अरूलाई गाली गर्ने त हो नि हो भनेपछि त्यो कुराहरू आएको थियो त्यतिखेर तर अहिलेको दुई तिन वर्षपछि ठ्याक्क आजको दिन सम्झौँ अस्ति भलिबल प्लेयर्सहरूको पनि तलबको कुरा आएकै नै हो त्यतिखेर छर्लङ्ग पनि भयो होइन जनताहरू अस्ति होन्डा टप इन्टरनेसनल प्लेयर होइन अब पारो एफसीबाट नेपाल खेल्न आएको थियो चर्च बोइजसँग हालत हेर्नुहोस् ल खेतमा खेले जस्तो होइन त केही छ पहिला म एलिसलाई सोध्छु तर डोनालाई यो विषयमा अहिले त सबैजनाले डोना इज द बेस्ट उसले बोलेको कुराहरू सत्य नै निस्क्यो भनिरहेको छ कि केही छ भन्नुपर्ने डोना अभियसली अब एज एन नेपालको एउटा प्रोफेसनल प्लेयर भइसकेपछि यो दृश्य देख्दाखेरि दुःख त अभियसली लाग्छ होइन तर म त फेरि प्रत्यक्ष हेरिरहेको थिएँ यो म्याच म धेरै समय भइसकेको थियो फुटबलबाट टाढा भएको म रङ्गशाला पनि नगएको धेरै भइसकेको थियो होइन तर होन्डा आइसकेपछि चाहिँ मैले 2010 वर्ल्ड कपमा चाहिँ होन्डा खेलेको देखेको पनि हो अनि एसी मिलानबाट खेल्दाखेरि म्याचहरू देखेको अनि त्यो टाइममा चाहिँ होन्डाले चाहिँ एउटा रेभोल्युसनै ल्याएको थियो जापान टिमको लागि किनभने यस्तो बबाल प्लेयर होइन लेफ्टी यस्तो दामी थियो क्या हो होइन स्कोर पनि हानिरहेको थियो अब कस्तो दामी दामी टिमहरूसँग अनि त्यति बेला देखेको मान्छे अरे नेपाल आउँदैछ अरे रङ्गशालामा भन्दा चाहिँ म फुटबल प्लेयर भएको कारणले पनि अलिकति एक्साइटेड पनि थिएँ रियलमा चाहिँ कस्तो खेल्ला होइन अनि मलाई एकदम हेर्न मन थियो प्रत्यक्ष अनि म गएँ अनि हामी टोली बनाएर गयौँ ल चार पाँचजना छजना जति हामी गयौँ हाम्रो विश्व लिम्बू दादा दीपक लिम्बू दादा हामी को मिलेर गयौँ अनि सुरुमा चाहिँ गेम सुरु हुनभन्दा अगाडि चाहिँ ग्राउन्ड हरियो थियो है राम्रै देखिरहेको थियौँ अनि जब पानी स्टार्ट भयो होइन अनि पछि उनीहरू खेल्न थाल्यो अनि म चाहिँ त्यो गेममा चाहिँ चर्च बोजले कस्तो खेल्ला पारोले कस्तो खेल्ला भनेर चाहिँ गएको होइन तर होन्डाले चाहिँ त्यो ग्राउन्डभित्र हुँदा चाहिँ उसले कस्तो कस्तो एक्टिभिटीहरू गर्छ त होइन त्यो भिजनहरू उसले त्यो टिमलाई कसरी उसले ह्यान्डल गर्छ होला कसरी कमान्ड गर्छ होला त्यो उसको हाउभाउ हेर्न गइरहेको थिएँ क्या म तर एकदमै नेक्स्ट लेभलको क्लास भनेको क्लासै हुँदो रहेछ भन्ने चाहिँ उसले प्रुभ पनि गर्यो नि त होइन पारो एफसीलाई जितायो नि त होइन भुटान जस्तो क्लब पहिला त हामीले आँखा चिम्म गरेर जित्ने हो नि त भुटानलाई त 6-7 गोल पनि हानिदिने हो नि त हामी त नेपालले अहिले त हामीलाई त उल्टै हानिदिन थाल्यो होइन त्यही पनि एउटा जिम्मेवारी लिएर आएको होन्डाले चाहिँ त्यो चाहिँ पुरा गऱ्यो ओहो क्लास भने क्लास हुँदो रहेछ त्यो खेलाइमा देखिरहेको थियो क्या उसको त्यो कमान्डमा उसको त्यो अब त्यो भिजनहरू यताउति सबै देख्दा चाहिँ ओहो यस्तो पो हुँदो रहेछ है भन्ने चाहिँ भयो होइन एउटा नेक्स्ट लेभलको फुटबल प्लेयरहरूको चाहिँ यस्तो हुँदो रहेछ एटिट्युड अब त्यो गेम प्लेइङ स्टाइलहरू भन्ने चाहिँ लाग्यो तर जब गेम सुरु हुँदै गइरहेको थियो होन्डा आफैमा फ्रस्ट्रेट थियो होइन अनि ग्राउन्ड त अब हामी कुरा गर्दा गर्दै असार 15 धान रोप्न थाले जत्तिकै भइसकेको के त्यहाँ अब त्यहाँ धान मात्रै गाड्न बाँकी थियो त्यो पुरै ज्योतिषिया थियो यिनीहरूले होइन देखिन्छ होइन होइन साँच्चै भनेको त मैले हेरेको थिएँ 22 गोरु होइन अनि 3 अझै एक्स्ट्रा गोरु अब रेफ्री होइन 2 लाइन्सम्यान अनि जोतेर टक्क त्यो अब असार 15 त्यो धान रोप्नलाई रेडी गराए जत्तिको त्यो खेत भइसकेको थियो खेत भइसकेको थियो रोप्न मात्रै बाँकी थियो अनि हेर्दै गयो अनि एउटा बडो चाखलाग्दो कुरा के छ भनौँ यो गेम हामी किन हेर्न गएको थाहा छ अझै स्पेसली त्यो चर्च बोजले लगाएको जर्सी छ नि त्यो ब्रान्ड त्यो अलिकति हाम्रो नजिकको दाईको ब्रान्ड हो नि थाहा छ एनी ब्रान्ड यो एनी ब्रान्डको लागि भएर पनि हामी हेर्न गएको क्या त्यही दाईलाई लिएर गएको एनी ब्रान्डको ओनरलाई सँगै राखेर अनि जर्सी बबाल छ गजब छ क्वालिटी अनि तर सेतो थियो गेम सुरु भयो जोत्न लाग्यो केटाहरूले अनि हो यो एनी ब्रान्डको होइन अब यो सेतो जर्सी अब हामीले त्यो गेम हुँदा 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 त हाफपछि हामीले त्यो एनी ब्रान्डै देखेनौँ होइन त्यो सेतो जर्सी नै कालो भइसक्यो क्या त्यहाँ अनि मैले भन्छु दाई मेरै साइडमा थियो एनी ब्रान्डको ओनर
दाइ के हो दाइ ब्रान्ड त पुरै छेकियो त यार हिलोले कता हो दाइ भन्छ है हो त नि यार प्रमोसन होला भनेको खै त यार स्पोन्सर गरेको हिलेले पुरै छेकिसक्यो होइन दाइले पनि भन्छ क्या फेरि फेरि हुन पनि त्यो सेतो यो त अझै अलिकति सफा पिक्चर हाल्नुभएछ तपाईँले यो अलि अगाडिको होला लास्टमा त केटाहरूको यो सेतो जर्सी छ नि कालै भएर निस्क्यो हो कि दाइले के हो यार भाइ यार मेरो त ब्रान्ड पनि छेकियो सबै छेकियो भन्नेसम्म त्यो स्थिति थियो अनि एकदमै दुःख लाग्दो अहिले चाहिँ आएर चाहिँ हाम्रो इन्टरनेसनली बेजेट चाहिँ भयो बेजेट भयो होइन हन्डाले त आफ्नै फेसबुक पेजमै लेखाएको छ उसले त आफ्नै पर्सनल एकाउन्टहरूमा लेखिदिएको छ सुरुमा हन्डा ल्यान्ड हुने बित्तिकै उसलाई त्यो ट्रेनिङ गर्न जाने हो हामी जहाँ गेम खेल्ने हो भनेर लिएर जाँदाखेरि चाहिँ अनि यो के ग्राउन्ड हो भन्दाखेरि चाहिँ यो हाम्रो म्याच खेल्ने ग्राउन्ड हो मेन भन्दा त हाँस्यो जोक गरे जस्तो लाग्यो प्र्याङ्क गरे जस्तो दाइले प्र्याङ्क गरे जस्तो लागेछ होइन होइन नजिस्की भनेको छ कि अब उसको भाषामा होइन आएर गोदा गोदा मासी छ टेकवारी मास ओनाकासी मास के भन्यो है अनि त्यो भन्यो के हो भन्दाखेरि त यो प्र्याङ्क नगर भनेर होइन अनि तर लास्टमा चाहिँ त्यही हो ग्राउन्ड नेपालमा त्यही एउटा ग्राउन्ड छ होइन अनि त्यसपछि त्यहीँ खेल्ने भनेपछि उसको पहिल्यै फ्रस्ट्रेसन लेभल हाई थियो होइन अब हो यस्तोमा खेल्ने भन्ने भइरहेको थियो अनि उसलाई चाहिँ एकदमै अब उसले खेल्न सक्छ सक्दैन भन्ने पनि थियो होला कि होला अनि उसले लेख्न थाल्यो स्ट्याटस जोक जस्तो लाग्यो यो ग्राउन्ड यताउति इन्टरनेसनली कतिले हेऱ्यो होला उसलाई त कतिले फलो गर्छ इन्टरनेसनली होइन नेपालमा अनि उसले त लेख्यो नि त एउटा कुरा अझै चित्त नबुझ्दो उसलाई चाहिँ चित्त बुझ्यो होला तर हामीलाई कति नराम्रो के लाग्यो भने उसले के भन्यो भने मैले मेरो लाइफ टाइममा सबभन्दा वर्स्ट फुटबल ग्राउन्ड देखेको यो भने के होइन त्यो जस्तो दुःख लाग्दो कुरा के होला नेपालको कस्तो खालको एउटा इन्टरनेसनल लेभलमा बेइज्जत भइरहेको छ हाम्रै गल्ती हो नि अनि मैले त्यो आजभन्दा दुई तिन वर्ष अगाडि ग्राउन्डको हालत यस्तो छ है खानेकुराहरू यस्तो छ तलब छैन होइन तलब भए पनि तलब दिँदैन भनेर त म त प्लेयरको लागि बोल्या हो नि त होइन भोलि बिहान के थाहा मेरो भाइहरू त्यो ठाउँमा आउने हो कि त्यो भाइहरूले त भोग्छ त्यो कुरा होइन अब कति मेरो आफन्त होला कति भाइहरू होला कति यङ्स्टरहरू होला त्यो ठाउँमा पुग्छु भन्ने अनि त्यहाँ आएर चाहिँ न ग्राउन्ड राम्रो न खानेकुरा राम्रो न सुत्ने ठाउँ राम्रो न पैसा दिने अनि त्यस्तो भएपछि त के हुन्छ त मान्छे फ्रस्ट्रेसन हुन्छ स्ट्रेस लेभल बढ्छ आफैले आफैलाई घृणा गर्न थाल्छ रक्सी खान्छ चुरोट खान्छ बिग्रिन थाल्छ रिस उठ्छ होइन त्यो कुराबाट त मैले त रोक्नलाई चाहिँ मैले त वान गरेको हो नि त यस्तो छ है नेपाली फुटबलको डार्क साइड चाहिँ यस्तो पनि छ है त्यो देख्दालाई मात्रै राम्रो भएर भएन नि त ओ नेसनल प्लेयरहरू भनेर भएन नि ओ मनाङको प्लेयर ओ थ्री स्टारको प्लेयर भनेर भएन नि होइन नत्र त किन त्यत्रो अस्ट्रेलिया जान्थ्यो त 90 100 अब अरू देशको कुरा नगरौँ होइन त्यही भएर मैले वान गर्न खोजेको त्यति बेला चाहिँ डोना आफै खेल्न सकेन आफै टिममा परेन अनि जे पाए त्यो बोल्दै हिँडेछ भन्यो अब अहिले त नेपालको टप ग्राउन्डको हालत देखिहाल्नु भयो त होइन टप ग्राउन्ड यस्तो छ अरू ग्राउन्ड कस्तो होला अरू ग्राउन्डको त तपाईँहरू इमेजिन पनि गर्न सक्नुहुन्छ हामीसँग हिँड्नु न ट्रेनिङ गर्न ए डिभिजन लिगको क्लबहरूको ग्राउन्ड हालत हेर्न जानु न खाल्टाङ खुल्टुङ कसैको एङ्कल पड्किन्छ कसैको नि पड्किन्छ सबै घाइते घाइते भइसकेपछि ल घर जाउँ भने झोला भिराउने हिँडाउ हिँडाइहाल्ने होइन त्यस्तो अवस्था छ एकचोटि अब ग्राउन्डको त प्रुफ भयो मैले डोनाले सत्य बोलाइरहेछ यस्तो छ हालत भनेर अब एकचोटि हेरौँ न एडिजन प्लेयरहरूले के खान्छ बिहान साँझ भनिदिनु त के खान्छ के खान्छ अब त्यही त अब मैले बोलिरहँदा फेरि होइन अहिले सबैजनाले डोना इज राइट भनिरहेको छ सो यतिखेर भन्दै हुन्छ कि मैले भने त अनि मैले भने मैले पहिला पनि भनेको छ दाल भात टमाटरको अचार खाएर मैले भनिसकेँ नेपाली प्लेयरहरू मेसी रोनाल्डो जस्तो गेम खोज्ने होइन खुवाइ नै अब दाल भात टमाटरको अचार झुकेर कहिलेकाहीँ दुइटा उसिनेको अन्डा आउँछ होइन झुकेर त्यही पनि अहिले पनि त्यही छ मासु मैले भने मासु यसरी भाग लगाइन्छ 5 पिस 4 पिस त्यही पनि तेलै सरीको त्यो कतिजनालाई बनाएको कसरी खाने त्यो सुत्ने ठाउँहरू एकचोटि हेर्नु न प्लेयरहरू एडिजन प्लेयरहरूको एडिजन प्लेयर भने त लालिगाको प्लेयरको बराबर होइन प्रिमियर लिगको होइन लालिगा बार्कलेस प्रिमियर लिगको लेभलको होइन एडिजन लिग हाम्रो यहाँ पनि अब हाम्रो हेर्न जानु सुत्ने ठाउँ कसरी सुत्छ बस्ने कसरी बस्छ होइन खान्छ के खान्छ होइन खाजाको टुङ्गो छैन नास्ताको टुङ्गो छैन खानेकुरा त्यस्तै हो होइन बिजोक छ नि खासमा त
तर मैले त रियल बोले है मैले रियल बोले अब या प्रुफ पनि भइसक्यो प्रुफ भइराछ हैन त्यही भएर अहिले डोनाले चाहिँ जे बोलेको राम्रो कुरा बोलेर रहेछ हामीले नपत्याए रहेछौ भन्ने अहिले मैले जे भोगे जे देखे आँखाले म फेरि आँखाले देख्ने कुरा यो एलिस राई दाई हो है भनेपछि अ हो भनेर म विश्वास गर्ने अरूले एलिस राई यस्तो उस्तो एलिस दाई यहाँ थियो म पत्याउँदिन यो विश्व लिम्बू हो कि हैन विश्वलिम्बु दादा देखिरहेको उता माथि चाहिँ हुनसक्छ उता ऊ पनि गएको थियो नि त त्यहाँ विश्वलिम्बु छैन ऊ त्यहाँ यहाँकै यो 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 प्लेयर हो नि त ए विश्वलिम्बु ओके होइन ल सरी अब यस्तो हो दाइ होइन अब धेरै बोलेछु भने आइएम रियली सरी तर मैले जे देखेँ जे भोग्या होइन म सत्य कुरा बोल्ने मान्छे मलाई त्यो बनावटी बनाउन आउन जे हो त्यही मैले जीवनकालमा जे अनुभव गरेँ त्यही हो त्यसो भए अहिले पनि डाइटहरू त्यही छ भात त्यही हो त्यही हो त्यही हो त्यही हो त्यहाँभन्दा बढी के हुँदैन कोही बेला अन्डा हुँदैन हुँदैन त्यस्तै हो त्यस्तै हो सेम टु सेम अनि त्यस्तो खुवाइले नेपाली खेलाडीहरू खतरा रहेछ त त्यसो भए खतरा हामी त बबाल हो तर मान्छेले किन एप्रिसिएट गर्दैन हाऱ्यो भने आ मुर्दारहरू भातेहरू माया बढी भएको होइन यस्तो यस्तो कुराहरू आउँछ तर कसरी खेलाएको छ हामीलाई थाहा छ नि होइन 15-20 हजारले खेलाएको छ फुटबल काठमाडौँमा बसेर होइन दाल भात खाएर खेलाएको छ नि त खेल्न त त्यो बुझ्नु पऱ्यो नि त एन्फाले सिरियसली लिनु पऱ्यो कि अब यो कुराहरूलाई अब हाम्रो टाइममा त अब एन्फाको के कुरा गर्ने अब बिहान ब्रेकफास्ट त अब कालो चिया र म्यारीगोल्ड बिस्कुट खाएर हामी तक्षशिला पढ्न जान्थ्यौँ डाइट त त्यस्तो थियो एन्फामा चाहिँ फेरि टप प्लेयर बनाउने भनेर राख्ने हो नि त एन्फामा त होइन एउटा स्कुलिङ टाइपको एउटा एकाडेमी टाइप एकाडेमी होइन त्यहाँको अब कसम मैले ढाँटेको होइन कालो चिया अनि म्यारीगोल्ड बिस्कुट त्यही पनि 3 पिस त्यस्तो खाएर हामी तक्षशिला पढेर आएर ट्रेनिङ सत्य हो नि यो कुरा कस्तो सत्य अब सबैलाई सोध्नु न यहाँ ल्याउँदै सोध्नु न एन्फाको अब जति प्लेयरहरू अहिले प्लायन भयो नि डोनाले कालो चिया र म्यारीगोल्ड बिस्कुटको कुरा गरेको थियो नि भन्नु यदि होइन भन्यो भने त म बिमल बिमल घरती मगर अनि अहिले भर्खर एकजना भाइ आशिष चौधरी जो एकदम पोटेन्सियल ऊ पनि गए गयो तर बिमल फर्कियो बिमल फर्क्यो बिमल फर्क्यो अब के कारणले फर्क्यो कसरी फर्क्यो त्यो कुरा नगरौँ तर बिमल घरती मगरको बारेमा थोरै भनौँ भन् बिमल घरती मगर चाहिँ एउटा फुटबलको रेभोल्युसन हो कि होइन फुटबल हेर्नको लागि एक टाइममा बिमल घरती मगर जस्तो प्लेयर स्ट्राइकर पनि छ गोल हान्ने भन्ने चाहिँ बनाएको होइन अहिले वर्ल्ड फुटबलमा कसले हल्लाइरहेछ रोनाल्डो मेसी होइन अनि किन बार्सिलोनाको हामी फ्यान हुने त हामी बार्सिलोनाको फ्यान होइन मेसीको फ्यान हो क्या अरू त्यति बेला रियल म्याड्रिडको फ्यान हामी होइन क्या खासमा रोनाल्डोको फ्यान हो नि त त्यस्तै नेपालमा पनि फुटबल माया गर्ने त होला तर बिमल भएर चाहिँ ओ बिमल छ भनेर एउटा प्लेयरको फ्यान हुँदो रहेछ क्या भनेको प्लेयरलाई चाहिँ ब्रान्डिङ गर्नुपर्ने रहेछ प्लेयरलाई हाइलाइट गर्नुपर्ने रहेछ अनि पो फ्यानहरू आउँदो रहेछ त हेर्न होइन त्यो प्लेयर छ है भनेर आउँदो रहेछ नि त खासमा त्यो पनि हामीले नजानेको हो तर बिमल घरती मगरले सानो उमेरमा 14 वर्षको उमेरमा पाकिस्तानलाई गोल हान्यो एउटा रेभोल्युसन थियो ओहो नयाँ स्ट्राइकर जन्माएछ है गोलको खडेरी लागिरहेको बेलामा त्यस्तो स्ट्राइकर जन्मिएको थिएन जन्मियो क्वालिटी पनि थियो तर अब उसको लक हो कि के भनौँ अब गोल लाग्यो उसले धेरै स्ट्रगल गरेन होला त्यो ठाउँमा पुग्नलाई होइन तर क्वालिटी चाहिँ भएको केटा हो नि त तर उसलाई चाहिँ पछि आफ्नै मेरो अनुभव है मैले देखेको कुरा भनेको ऊ हराउनुको कारण अहिले 3-4 वर्ष हराएन न नेसनल टिममा ब्याक हुन पाएको छ न 30-40 जना पनि परिरहेछ पर्दैन नि त त्यो टाइममा हेर्नु त युरोपको सबै बेल्जियम पुगायो नेदरल्यान्ड पुगायो कस्तो कस्तो टिमहरूसँग खेलायो होइन अब त्यति बेला कहाँ कहाँ पुऱ्यायो उसलाई गयो पनि खेल्न खेल्यो पनि आयो यहाँ कसैलाई नगन्ने आ 4-5 जना लतार्ने गोल हान्ने होइन मान्छे नगन्ने त्यस्तो खालको एउटा लेभल थियो क्या उसको तर बिस्तारै अब उसलाई थाहा पनि भएन झुलुक्क माथि आयो त्यहाँ माथि चाहिँ कसरी बस्नुपर्छ थाहा भएन होला अनि कस्तोसँग सङ्गत गर्नुपर्छ थाहा भएन होला पछि आफ्नै साथी सर्कलकोहरूले अब रिस हुन्छ जेलस हुन्छ नि अब दाइले पनि बवाल गरिरहेको छ मलाई नि कता कता रिस हुन्छ नि हुन्छ स्वाभाविक कुरा हो दाइले बवालमा 4 मिलियन हानेछ यार भ्युज भन्ने त कता कता आफ्नै दाइ भयो भने नरमाइलो त लाग्छ नि त ओहो मेरो नि भइदिएको भयो भन्ने हो त्यसको चाहिँ गलत सङ्गतमा त्यो फस्यो होइन अब दाइहरू त्यस्तै समात्यो साथीभाइ त्यस्तै अलिक फटा टाइपको दिमागको अब त्यसलाई अब भड्काउने होइन कहिले काहीँ यो गरौँ त्यो गरौँ यो खाउँ त्यहाँ जाउँ
भन्ने उसलाई भड्काउन थाल्यो, उसलाई आउट अफ ट्र्याक लिएर जान थाल्यो. अब उसलाई बुझ्दै बुझेन क्या त्यो टाइममा, होइन. पछि लास्टमा अनि उसको अब अलिकति गेम खस्क्यो होला, उसलाई आफ्नो पारिवारिक समस्या भयो होला, के भयो, त्यसपछि त उसलाई कसले हात दिने, होइन. खस्क्यो नि त एक टाइम त, तर हात दिएर त माथि ल्याउनु पर्ने. त्यसपछि एउटा सानो उसको विक पोइन्ट भेटायो, त्यसपछि त उसलाई माथि आउनै दिएन नि, होइन. त्यस अब त्यस्तो भएको हो. त्यही भएर चाहिँ एउटा क्वालिटी भएको प्लेयर चाहिँ अहिलेको प्लेयरहरूको क्वालिटीको दाँजोमा त त्यो बबालै हो है, सिधै कुरा भन्नुपर्दा. जस नेपाली खेलाडीहरूमा क्वालिटी पनि छ, तर हाम्रो जो गभर्निङ बडी छ उसले नै प्रपर वेमा नेपाली प्लेयर्सहरूलाई इम्प्लिमेन्ट या भनौँ प्रपर वेमा ट्र्याकमा ल्याएको छैन भने बुझ्यो. अनि फेरि मैले तन्त त्यसलाई भनिरहँदा फेरि मान्छेहरूले नराम्रो पनि सोच्नुहुन्छ होला, होइन. त्यो चाहिँ फेरि मेरो उमेरमा भाइ भए पनि त्यो म त्यो र म सँगै सुरुवात गरेको है, फेरि बुटोलबाट. त्यो पनि उता नलपरासीको राम्रो रिलेसन छ तपाईँहरूको, एकदम एकदम. मैले धेरै कुराहरू बोल्न मिल्दैन उसको बारेमा, तर हामी यस्तै हो, राम्रो छ, होइन, राम्रो छ. तर आफ्नो उसको समस्याहरू छ पर्सनल, त्यो बताउनु मिल्दैन. तर त्यसो भए एउटा नेगेटिभ पोलिटिक्स पनि छ फुटबलमा, नेपाली फुटबलमा. चाह्यो भने माथि राखिरहन सक्छ, चम्काइरहन सक्छ, उनीहरूलाई मन परेन भने सकाइदिन पनि सक्छ. ओके, त्यस्तो हामी नेपाली, हामी त्यस्तो नियत भएको मान्छेहरू हो क्या. ठिक छ, ठिकै छ. इन्टरनेसनली पनि बेजत भइहाल्यो, बेजत भइहाल्यो. अब चाहिँ स्पोर्ट्स काउन्सिलले र एन्फाले एकदम स्ट्रङली सोच्नुपर्छ यदि यो ग्राउन्डको स्ट्यान्डर्ड इन्टरनेसनली मेन्टेन गर्ने हो भने, होइन. तर अब यस्तै हो भने चाहिँ फुटबलको एफ पनि रहँदैन नेपालमा, एफसीले नै सकाइदिन्छ, ब्यान गरिदिन्छ, ब्यान गरिदिन्छ. ओके, अनि एलिस तिमी चाहिँ के भन्छौ, यो तिमी पनि फुटबल लभर हो, होइन, हामी सबैजना फुटसलसँगै खेल्छौँ, के भन्छौ यस्तो दुःखलाग्दो पिक्चर देख्दाखेरि, इन्टरनेसनल ग्राउन्ड है फेरि हो. अब यो चाहिँ म चाहिँ पहिला सरकारकै गल्ती भन्छु, होइन, देखेको अनुसार सरकारबाट चाहिँ त्यहाँ अब ग्राउन्डै राम्रो बनाएर रहेछ भन्छु. अब खेलियो, होइन, पहिला सुरुमा त पानी नपर्दा त सबै हरियै थियो, पानी पऱ्यो अनि बल्ल ग्राउन्डको चाहिँ स्थिति बुझियो नि त, ए टालटुल रहेछ भन्ने भयो, रियल कुरा आयो, होइन, रियल कुरा देख्यो नि त. भने मतलब यो कसैको गल्ती होइन, हाम्रो गल्ती होइन, सरकारको गल्ती होइन, माथिबाटै चाहिँ आएन नि त, कि बजेट परेन, कि टालटुल भयो त्यहाँ बजेट, होइन. यो देख्दा त धेरै दुःख लाग्छ नि, इन्टरनेसनल प्लेयरहरू छ यहाँ. अब म फुटबलको बारेमा त्यति साह्रो डोनाले भने जस्तो त्यति साह्रो जान्दिनँ, फुटबल चाहिँ खेल्छु म, फुटबल प्रेमी चाहिँ हो है. तर देख्दाखेरि चाहिँ दुःख लाग्दो कुरा चाहिँ अघि भन्यो नि, हो नि त, अब खेल्न गएको छ, होइन, खेल्न गएको छ नि त, अब पानी परिसकेपछि त त्यहाँ जोडे जस्तो भयो नि त, होइन, हिलै हिलै छ, हेर न त्यहाँ, अब त्यहाँ कति, अब उनीहरूले नि गएर आफ्नो देशमा भन्छन् होला क्या, वर्ल्ड क्लास प्लेयर हो नि वन्डा त, अघि भनिहाल्यो नि त उसले, गएर अब उनीहरूको देशमा नि भन्छन् होला क्या, अब कस्तो ठाउँमा खेलायो हामीले, होइन, हो नि, हो नि, होइन, त्यहाँ अघिको मलाई हात जोड्ने कुरो खेल्न गएको कि जोत्न गएको त्यो देखियो, मैले चाहिँ टिभीमा हेरेँ, म चाहिँ लाइभ हेरिनँ उसले जस्तो, होइन, मैले चाहिँ हेरेकै हो. तर यो देख्दाखेरि चाहिँ अलिकति मन चाहिँ चसकी हुन्छ, हेर हाम्रो नेपालको हालत, होइन, देशको हालत यस्तो छ, अब देशलाई रिप्रेजेन्ट गर्छ नि त यो कुराले, धेरै गर्छ नि, त्यही भएर देशै भन्नु पर्छ यहाँ, कता कता पुग्यो होला, इन्टरनेसनलमा पुग्यो होला नेपालको यो टप ग्राउन्ड, पुगिसक्यो नि, त्यो त पुगिसक्यो, बेजतै भइसक्यो नि, बेजतै भयो. यो चाहिँ अब कसैको प्लेयर्सहरूको नि गल्ती होइन, हाम्रो त्यो कसैको गल्ती होइन, माथिबाटै सरकारले चाहिँ अलिकति ध्यान आकर्षण गर्नुपर्छ जस्तो लाग्छ मलाई, यसलाई चाहिँ अलिकति भन्नु, गभर्निङ बडिजहरू जे जे छ त्यसले गर्नुपर्छ, उनीहरूले गर्नुपर्ने हो, उसले उनीहरूले चाहिँ गर्नै पर्छ. अब यो त पहिलो सुरुवात हो, अब दोस्रोमा चाहिँ यस्तो नहोस्, हामीलाई पनि लाज हुन्छ नि त, हामी पनि नेपाली हौँ, हामीलाई पनि त कहाँ भन्दाखेरि यो नेपालको चौर न नेपालको ग्राउन्ड, होइन, नम्बर वान, नम्बर वान हो. अब यस्तो हेर, पहिला कस्तो प्याक हुन्थ्यो नि, ए डिभिजन गेम हुँदाखेरि, क्लब म्याचेसहरू हुँदाखेरि, होइन, अहिले क्राउड नै हुँदैन क्या, अहिले कहाँ, अहिलेको यो गएको ए डिभिजनमा त हामीले जबरजस्ती मान्छे बोलाउनु पर्ने, पास दिएर, टिकट काटेर पनि होइन, होइन, फुटबल हेर्नै आउन छोडिसक्यो नि, अलिकति अब अरूलाई भन्दा, अरूमा भन्दा नि अब फुटबल हो भनेको एउटा सबैले हेर्छ, खेल्छ हो नि, त्यो कुरालाई चाहिँ अलिकति माथिबाटै
अलिकति अरू ठाउँमा लागेको बजेट यहाँ हालिदिउँ न हो नि होइन अरूलाई अलिकति पहिला सुरुमा पहिला भन्छ नि तपाईँले बाटो बत्ती बिजुली भने जस्तै पहिला पहिला प्राथमिकतामा प्राथमिकता फर्स्ट प्राथमिकमा प्राथमिकतामा राख्यो भने चाहिँ किनभने यसले त इन्टरनेसनल रूपमा त प्रेजेन्ट गर्छ नि त हाम्रो प्लेयर्सहरूले प्रेजेन्ट गर्छ त्यही भएर चाहिँ त्यो बजेट चाहिँ यहाँ टक्का हालेर यसलाई अब त भइहाल्यो अब त यो गल्ती भएको अर्कोचोटि चाहिँ है आउँदाखेरि चाहिँ राम्रो बन्नु पऱ्यो ग्राउन्ड गल्तीबाट सिक्नु पऱ्यो सिक्नु पऱ्यो र हाम्रो अब सबै नेपाली दाजुभाइहरूलाई लागिरहेको होला ग्राउन्ड यस्तो छ होइन यो चाहिँ अब के कसरी भयो भन्दाखेरि माथिबाटै हो गल्ती भयो पहिला त्यहाँ अब सोचिएन नि त पानी पर्दैन पानी पऱ्यो भने यस्तो हुँदैन भनेर सोचे किनभने फन्डिङ त फुटबललाई पनि एएफसीले राम्रो दिन्छ फिफाले पनि दिन्छ क्या राम्रो होइन क्रिकेटलाई पनि दिन्छ त्यही भएर क्रिकेटले त साँच्ची नै दामी नै गरेछ नेपालमा होइन गरेछ सिस्टमेटिक गऱ्यो भने त क्रिकेटले देखाइदियो नि त प्रुफ सो फुटबलमा चाहिँ त्यो सिस्टम र त्यो रुल्सहरू प्रपरमा इम्प्लिमेन्ट भएको छैन क्या करप्सन बढी भयो जस्तो लाग्छ मलाई चाहिँ नभए त ए डिभिजनको पहिले स्ट्यान्डर्ड जुन थियो अहिले त खस्किसक्यो फुटबलको स्ट्यान्डर्ड जुन थियो खस्किसक्यो नेपालको यसले नि यसले धेरै खस्कायो अझै खस्कायो नि यसले त धेरै खस्कायो होइन र हुन त हामी बिग्रियो होइन है तर एज अ फुटबल लभर्स हामीले बोल्यो है यो कुरा किनभने प्रुफ छ नि त देखियो नि त हामीलाई पनि त चित्त दुखेको छ यहाँ होइन प्लेयर्सहरू कसरी यहाँनिर रुच्दै लडी बुट्दै गर्दै माटोमा मिल्दै होइन अब के यो हिलोमा के गर्दै अब त्यहाँ बल हुने गोल हुने बल पनि त्यो पानीले र माटोले रोक्दै छ बल पनि कहाँ पास आउने बल भइसक्यो क्या बल पनि कालो भइसक्यो होइन त्यसले त एक सेकेन्डले हामी त खेल्छौँ नि तिमी म डोना हाम्रो विश्व सर सबै खेल्छौँ नि त हामी खेल्दाखेरि त्यहाँनिर के हुन्छ एक सेकेन्डले खुट्टा अगाडि बढेन भने त गोल जान्छ यिनीहरूको त बल रोकिरहेछ रोकिरहेछ अनि भनेपछि त्यहाँ के भयो त अब होइन हामीलाई पुरै म्यान्चेस्टर युनाइटेडको जस्तो रियल म्याड्रिडको जस्तो ग्राउन्ड चाहिँदैन क्या तर एटलिस्ट मेन्टेन प्रब्लमै हुनु पऱ्यो यसरी त बेजती भयो यो चाहिँ भयो यो चाहिँ अब जहाँसम्म सरकारबाट चाहिँ अलिकति पहिलो प्राथमिकता चाहिँ दिनुपर्छ ओके ओके सरकारभन्दा पनि अब खेलकुद मन्त्रालय जे भए पनि लास्टमा आउने सरकार त्यहाँबाट जोडिने हो किनभने माथिबाटै नआइकन उहाँहरूलाई पनि गाह्रो छ स्पेसली एन्फाले चाहिँ सोच्नुपर्छ नेपाल स्पोर्ट्स काउन्सिलले सोच्नुपर्छ त्यो चाहिँ तर बजेट त माथिबाट पारित हुने हो नि त त्यही भएर मैले चाहिँ माथि पुरा सरकारबाट माथिकै मान्छे हो अलिक डर पनि लाग्छ टाइम टाइममा ऊ मामा घर गइरहन्छ हो मलाई पनि पछिल्लो समय डिएसपी एसएससीको बाहेक कुरै गर्दैन तिमीले त त्यहाँ गएर म भित्र त्यहाँ अस्ति त्यो पढ्दाखेरि चाहिँ त्यहाँ भेटेर चिनेर आएको छु उसले फेरि एक्सक्लुजिभली मेरोमै भने हो कति कुराहरू भन्यो नि त त्यतिखेर आएर पनि मैले भेट्न गएको थिएँ त्यही भएर उसले चाहिँ पासाङ भेट्न आएको थिएँ त्यही भएर यसकै छेउमा जान्छु भनेर गएको आएको थिएँ फ्रेन्डसिप पनि हाम्रो फेरि राम्रै छ तर टाइम टाइममा मामा घर गइरहन्छु यो अनि अब उसको र मेरो फ्रेन्डसिप भएको त अब धेरै भइसक्यो नि त होइन पहिलादेखि राम्रो छ टाइप होइन मनको पनि सभा छ अलि मलाई चाहिँ लाग्छ मेरो चाहिँ अलिकति मिल्छ कुरो होइन अनि त्यसपछि अब त्यो मन मिलिसकेपछि सबै कुरा मिल्छ हो जस अब जतिजना ठुल्ठुलो व्यक्तिहरू हुन्छन् सबैलाई नमस्ते भनिदिनु है ए हुन्छ भइहाल्छ नि त्यो त ओके अब यहाँ अब धेरै हामी फुटबल विषय कुराकानी गऱ्यौँ होइन त्यो हाम्रो पर्सेप्सन हो फुटबल लभर्सको पर्सेप्सन हो सो हाम्रो तिनजना साथीभाइहरू एकदमै प्रपर वेमा स्ट्रिमिङ गर्नुहुन्छ उहाँ चाहिँ फ्री फायरको गर्नुहुन्थ्यो गर्थ्यो भनौँ न हाम्रो टिभी भाइ होइन 4K गेमरलाई त म पर्सनली त चिन्दिनँ तर कुराकानी इन्स्टाग्राममा हुन्छ यता CR7 हो र खत्रै मान्छे हो ऊ पनि भाइ हो होइन अनि तिनवटा पिक्चर मैले किन राखेको भने आजभोलि दुवैजना पब्जीतिर लाग्छ होइन कहिलेकाहीँ कहिलेकाहीँ होइन यस्तो भाषा म चाहिँ सिजन 2 खेल्थेँ सिजन 2 मैले स्ट्रिमिङ नगरेँ किनभने म प्राङतिर गएँ तर म सिजन 2 प्लेयर हो ए हो र म ठिकै राम्रै खेल्छु जस्तो लाग्छ होइन तर सिजन 2 भनेपछि सकेँ त्यो कुरो बुझाउन ल ल तिनैजना आफआफ्नोमा आफआफ्नो उसमा राम्रो छ क्या एकदम राम्रो तरिकाले स्ट्रिमिङ गर्छ भने तर तिनजना मध्ये चाहिँ आफूलाई बढी मनपर्ने चाहिँ को हो भन्नै पर्ने होइन भन्नु न भन्नु मन छैन नभन हामी फेरि यो कि त्यो भनेर भन्दैन क्या हामी तिनजना राखेको मलाई राम्रो लाग्छ म तिनजना त एक सुरुमा त के भन्छु भन्दा तिनजना एकदम खतरा गेमर हो स्ट्रिम गर्ने स्ट्रिमर होइन
उहाँहरूले राम्रो राम्रो गर्नुभएको छ, पब्जी पनि राम्रो खेल्नुहुन्छ, फ्री फायर पनि खेल्नुहुन्छ. म त तिनजनाको ठुलो फ्यान हो पब्जीमा, किनभने म पब्जी खेल्छु होइन, पब्जी खेल्छु आफै. पब्जी लभर भएपछि उहाँहरूको त फ्यान नहुने कुरा भएन. पैसा पनि आइरहेको छ अलिअलि अलिअलि. अब स्ट्रिम अहिले अलिअलि गर्छु म अलिअलि, कहिले काहीँ यसो फ्री टाइममा. अब रोज्नु भन्ने चाहिँ अलिकति, म रोज भने होइन, रोज्न चाहिँ अलिकति गाह्रै छ. म त्यस्तो भन्दिनँ भन्दैछु त, मैले राखेको तिनैजनाको. मैले चाहिँ मेरो तर्फबाट चाहिँ म तिनैजनालाई चाहिँ एकदम इक्वेली मेरो चाहिँ रेस्पेक्ट छ. मेरो त फ्यान हो म उहाँहरूको गेमिङमा चाहिँ, र मेरो फ्यानहरू भन्ला जस्तो लाग्यो. म चाहिँ उहाँहरूको फ्यान हो. दामी छ, तिनजनाको गेम दामी छ. ओके ल दोना, तिमी के भन्छौ? होइन अब तिनैजनाले अब गेमिङको दुनियाँमा चाहिँ आगै भालेको भाले छ होइन. सो म चाहिँ सुरुमा चाहिँ 4K गेमिङ चाहिँ याद गर्छु, फलो गर्छु होइन, हेरिरहेको त्यो लकडाउनको टाइममा कता कता हेऱ्या हो होइन, अनि मजा पनि आउँथ्यो. फेरि पछिल्लो समय हाम्रो CR7 हो र अब मेरो त अब हाम्रो एकदम कुरा पनि हुन्छ, जुटी हो मेरो चाहिँ. फेरि हामी जुटी जुटी मात्रै हुन्छ क्या हाम्रो, जुटी जुटी क्या यस्तो हुन्छ. अनि अहिले फेरि एकदम हँसाउँछ पनि होइन, टाइम टाइम धानगाडीको चुरोट कञ्चनपुरको सलाइ ए हुनेवाला बुढी गर न मलाई गर्छ नि, लास्टमा माया गर्छ नि, हो त्यो हाम्रो जुटी. अनि अर्को भाइ चाहिँ अब म फेरि फ्री फायर, उसको मैले फ्री फायर हेरिनँ होइन, मलाई धेरै चाहिँ भाइको थाहा छैन, तर बबाल हो भन्ने चाहिँ युट्युबमा मिलियन कति सब्सक्राइबर छ, अनि राम्रो फ्री फायर खेल्ने हो भन्ने चाहिँ थाहा छ. यता जुटी भयो, यता 4K गेमिङको चाहिँ हेरिरहने हो मैले. अहिले त फ्री फायर छोडिसक्यो उसले, अहिले कन्टेन्टहरूमा भन्नुहोस् यहाँ, त्यसरी बुझौँ न. सबै खतरा तिनैजना बबाल खतरा है, पैसा कमायो छान, यो छान्नु त्यो छान्नु भन्न सक्दिनँ म भन्ने. होइन होइन देखायो, तर कहिलेकाहीँ छान्न नि मन लाग्छ नि त छान्यो. होइन होइन म भने त तिनजनै बबाल हो होइन, हामीलाई फेरि छान्दाखेरि कुट्छन् फेरि अब नि होइन. 4Kलाई मन पराउने कुट्लान, होइन होइन यस्तो कुट्लान भन्दा नि एकदम बबाल बबाल गरेर छ अहिले हाम्रो देशलाई रिप्रेजेन्ट. सोसल वर्क पनि गर्छ क्या, मेन कुरा त स्विमिङबाट पैसा उठाएर दुखी असहाय व्यक्तिहरूलाई होइन दिन्छ क्या पैसा. रिसेन्टली त ओरले गरेको छ, सबैजना दामी छ. अब यो पिक्चर मैले किन राखेको हो भने, उहाँहरूको हिस्ट्रीलाई हेर्ने हो भने त हामीले रेस्पेक्ट गर्नुपर्ने हुन्छ होइन, उहाँहरूको योगदानलाई त रेस्पेक्ट गर्नुपर्ने हो, डेफिनेटली हो. अहिलेको सिनेरियोमा युवाहरू अलिक खुसी हुनुहुन्न, त्यो बेग्लै पाटो छ. जुन काम उहाँहरूले गर्नु खोज्दै हुनुहुन्छ त्यो ऱ्यापिड वेमा गइरहेको छैन होला, त्यही भएर उहाँहरूलाई क्रिटिसिजम उहाँहरूले खेपिराख्नु भएको छ. अब प्रचण्ड सरको कुरा गर्ने हो भने, उहाँले लगभग 3 जति नेपालको प्रधानमन्त्री भइसक्नु भएको छ है. अब अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा गर्दाखेरि चाहिँ 4 अहिले शुद्ध. र यतापट्टि मेयर बालेन्स हुनुहुन्छ, उहाँको अहिले एकदमै स्ट्रङ पोजिटिभ भाइब्स छ भनौँ न नेपालमा. अब 84 इलेक्सनमा चाहिँ उहाँले पार्टी खोलेर देशको लिडरसिप लिनुपर्छ जस्तो लाग्छ कि लाग्दैन एलिसलाई? के छ यो पिक्चर हेर्दाखेरि के लाग्छ तपाईँलाई ओभरअल? अब पिक्चर त राम्रै छ होइन, ह्यान्डसम. दुइटा अब प्रधानमन्त्री हाम्रो खाइसकेको, अहिले त हाम्रो केपी शर्मा सर पनि हुनुहुन्छ प्रधानमन्त्री, र यता हाम्रो मेयर सर हुनुहुन्छ बाल्नी सर. अबको 84 चाहिँ जहाँसम्म लाग्छ मलाई आउनुहुन्छ होला, किनभने अहिलेको युवाहरूले चाहिँ हाम्रो बालेन सरलाई चाहिँ धेरै नै राम्रो काम गरिरहेको छ भनेर चर्चा आउँदाखेरि चाहिँ 84 चाहिँ आउन पर्ने हो होइन. 84 अब बालेन सर मात्र होइन कि, सबैजना आउनुपर्छ युवाहरू होइन, सबैजनाको पालो हो, सबैजना त यो त अब सबैजनाले हो गर्नैपर्छ, पार्टी नयाँ आउनुपर्छ, र मलाई जहाँसम्म आउनुहुन्छ होला. यसरी बुझौँ न, हाम्रो जुन देशको ग्रोथ हुनुपर्ने त्यो ऱ्यापिड वेमा भइरहेको छैन, त्यही भएर उहाँहरूले क्रिटिसिजम पाइराख्नु भएको छ, तर उहाँहरूको इतिहासलाई हामीले रेस्पेक्ट गर्नुपर्छ. र अब तपाईँ चाहनुहुन्छ 84 मेयर बालेन्स पार्टी खोलेर आउनु पर्यो? त्यो चाहिँ किनभने अहिलेको तातिदो माहौल चाहिँ बालेन्साको देखिन्छ नि त हाम्रो. उहाँले काम पनि गरिराख्नु भएको छ, काम गरिरहनु भएको छ होइन. जहाँसम्म मलाई चाहिँ लागिरहेको छ कि आउँछन् होला, आउनुहुन्छ होला. तिम्रो चाहना के छ?
आउनुपर्छ सबैजना सबैजना मिलेर जुटेर आएपछि सबैजना मिलेर जानुपर्छ किनभने हाम्रो दुईजना अब लेजेन्ड प्राइम मिनिस्टर हुनुहुन्छ एउटा त अब भर्खरै केपी शर्मा सर त हुनुहुन्छ नै उहाँहरूको योगदान हेर्ने हो भने पृष्ठभूमि हेर्ने हो भने उहाँहरूको एकदम योगदान पनि त धेरै छ नि त होइन अब प्रचण्ड सरकै कुरा गऱ्यो भने छुट्टै छ अब केपी शर्मा सरको पनि छुट्टै छ होइन र अब बालेन सरको हुँदैछ 84 इलेक्सनमा चाहिँ उहाँहरू नै रिपिट भएर प्राइम मिनिस्टर भएको देख्न चाहनुहुन्छ कि या कोही नयाँ अनुहार चाहिँ लिड गरेको देख्न चाहनुहुन्छ बालन सर सर जस्तै त्यो त देख्नु परिहाल्यो नि नयाँले नि चान्स पाउनुपर्छ ओके होइन त्यो त अब सबैजनाको साझा हो यो जो जहाँ पनि जो पनि खडा हुन मिल्छ पार्टी खोल्न मिल्छ पार्टी खोलिरहेको पनि छ नयाँ नयाँ आएको पनि छ गइरहेको हुन्छ र यो इच्छा चाहिँ छ अब सबैजना आएर चाहिँ मिलिजुली काम गरेर एलिसलाई पनि पोलिटिक्समा एकदम इन्ट्रेस्ट छ मलाई पनि चाहन्छ हामी बाजिरहेको पनि हुन्छौँ हाम्रो चाहना के छ भने नेपालको सिस्टम एकदम अलिकति गाह्रो छ क्या हामी चाहिँ प्रत्यक्ष कार्यकारी निर्वाचन हुनुपर्छ भनेर चाहिँ हाम्रो सोच छ क्या युवाहरूको पनि सोच छ धेरैजना मेम्बर अफ पार्लिमेन्टको पनि सोच छ तर अब केही न केही मिलिराखेको हुँदैन किनभने सिस्टमै गाह्रो छ क्या नेपालको यो चेन्ज हुनुपर्छ पासाङ हामीले बोल्दाखेरि सजिलो छ राजनीति तर भित्र गर्दाखेरि छ नि यो सानो दिमाग हुनेवाले सक्दैन राजनीति एकदम राजनीति नामै त राजनीति भनेपछि त्यसमा राज्य धेरै राज्य चलाउने नीति राज्यलाई कसरी चलाउने भन्ने नीति सानोतिनो आएर त भएन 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 अब जस्तै अब अहिले उदाउँदा हाम्रो बालन सर हुनुहुन्छ अरू हुनुहुन्छ होइन हर्क साम्पाङ सर हुनुहुन्छ अब हाम्रो रवि लाइन छाने सर पनि हुनुहुन्छ सबैजना आउनुपर्छ यति हो नयाँले चान्स नै पाउनुपर्छ तर मिलेर चाहिँ गर्नु पऱ्यो ओके ओके म चाहिँ त्यो चाहिँ भन्छु तर 84 नयाँ देख्न चाहनुहुन्छ 84 डेफिनेटली म पनि आउन सक्छु धन्यवाद सर होइन म पनि राजनीति प्रेमी हो म नि राजनीतिमा अलिअलि रुचि राख्ने मान्छे हो के थाहा म पनि भोलि गएर मेरो आफ्नो ठाउँबाट म मेयरबाट उठ्नु मेन कुरा यस्तो छ कि सुन न होइन मेन कुरा जो आए पनि एकदम सफा मनको आउनु पऱ्यो सफा मनको आउनु पऱ्यो देशलाई चाहिँ एउटा मिलेर किनभने राजनीति भनेको एक्लै हुँदैन बुझ्यो मिलेर अगाडि लानु पऱ्यो कि उहाँ रवि लामी छाने सर हर्क साङपाङ सर जस्तो मान्छेहरू डक्टर सन्दीप रोहित कुलमान सर उहाँ जस्तो मान्छेहरू चाहिँ मिल्नु पऱ्यो मिल्नु पऱ्यो सब मिल्नु पऱ्यो ओके दादा तिमीलाई सोध्छु है के लाग्छ तिमीलाई यो पिक्चर हेर्दाखेरि कसले लिनुपर्छ लिडरसिप 84 यो अहिलेदेखि हामीले प्रि पब्लिसिटी गरे हो कि कसले हातमा लिनुपर्छ अब देश कसको हातमा हुनुपर्छ यसो फोटो हेरिरहँदा चाहिँ देश चाहिँ अब मेरै हातमा हुनुपर्छ जस्तो मलाई अनुभव भएको मात्रै हो तर हुँदैन होइन भने जस्तो हुँदैन यो बोली मात्रै हो तर देशलाई माया गर्ने चाहिँ आउनुपर्छ होइन देशको माटोलाई चाहिँ माया गर्ने आउनुपर्छ र एकदमै हुन्छ नि सफा मन सफा विचार र देशको प्रगति चाहने चाहिँ आउनुपर्छ अनि होइन यङ्स्टरहरू पनि अहिलेको उहाँहरूभन्दा त यङ्स्टर हो नि त होइन उहाँ दुइटा फोटोमा देखिएको भन्दा चाहिँ बालेन शाहहरू अहिले यङ्स्टरै हो नि त यो क्षेत्रमा होइन तर मिक्स म्याक्स हुनु पऱ्यो होइन अनुभव पनि त काम लाग्छ नि त कहिलेकाहीँ त होइन अनुभवले पनि त कति कुराहरू सिकाउँछ यङ्स्टरहरूलाई त्यो खालको अनुभव त हुँदैन अहिले आउँदै गरेकोहरूलाई अनि उहाँहरूले पनि त धेरै थोरै कुराहरू त उहाँबाट लिन सक्नुहुन्छ नि त यत्तिकै चारचोटि तिनचोटि प्रधानमन्त्री हुन्छ त कोही होइन यत्रो राष्ट्र चलाउने हाँक्ने मान्छेहरू होइन दिमाग त कस्तो होला कस्तो लेभलमा उहाँहरूको दिमाग चल्छ होला होइन अनि हामीभन्दा 100 गुणा बढी क्षमता भएर नै देश हाँकेको प्रधानमन्त्री बनाइएको यत्तिकै चाहिँ भएको होइन त्यही भएर उहाँहरूसँग पनि धेरै कुराहरू छ क्या भित्रभित्रको त्यही भएर बालेन शाहहरू जस्तो जो अहिले फ्रन्टमा आएर एक्सनमा काम गरिरहनु भएको छ होइन बोलीमा मात्र होइन अनि उहाँहरूलाई पनि उहाँहरूको अनुभव कुनै होइन त्यो काम लाग्ने अनुभवहरू चाहिँ उहाँहरूबाट नै लिँदै सबैजना मिलेर मिक्स म्याक्स भएर अनि मात्रै देश बन्छ नत्र त फेरि त्यही हो देश त ओह्रालो जाँदैछ झन् ओह्रालो लाग्ला मेरो चाहिँ जो आउनुहुन्छ प्लिज देशलाई माया गर्ने चाहिँ आउनुहोस् देशको माटोलाई माया गर्ने आउनुहोस् ओके नेक्स्ट पिक्चर एलिस के भन्छौ के भन्नु पऱ्यो मैले तिम्रो क्वेसन सुनौ न अनि पो भन्नु त्यसै देखाउने है ओके दुवैजनाले आफ्नो क्षेत्रमा राम्रो काम गरिराख्नु भएको छ
सो उहाँहरू चाहिँ युवा पनि आउनु पऱ्यो आउनु पऱ्यो मिलेर आउनु पऱ्यो आउनुभयो त हाम्रो रवि सर त सरकारमा एकचोटि आउनुभयो दुईचोटि आउनुभयो होइन अब आउनुपर्छ तर के कारण केमा चाहिँ आउने भन्नु खोजे चौरासीमा कि चौरासीमा अब मिलेर आउनु पऱ्यो कि मिलेर आउनुपर्छ त्यो त उहाँहरू त अब एउटा देशको आशलाग्दो व्यक्तित्वहरू हुनुहुन्छ फेरि सबै युवाहरू पनि भाडेर काम छैन कि छैन बाँडेर मैले अघि भनिहालेँ भाडेर काम गरेर कामै छैन यो आउनुपर्छ त्यो आउनुपर्छ भन्दाखेरि गाह्रो हुन्छ राजनीति भनेको यो आउनुपर्छ यसको सरकार बन्नुपर्छ यसको सरकार यसको पार्टी अगाडि आउनुपर्छ भन्ने होइन कि जो आए पनि हुन त हो अब चौरासीमा अब होला पार्टीले कुनै पार्टीको अब सरकार आउला तर आए पनि त प्रतिपक्षमा बसेर भए पनि होइन सपोर्ट गर्नु पऱ्यो क्या ओके म चाहिँ अब तर को कसको काम राम्रो लागिरहेछ तपाईँलाई अहिले मलाई चाहिँ अब मेरो त दुईजनै आत्मीय मैले पर्सनल्ली म रवि सरलाई नै भेटेको छु अब हाम्रो त अर्को दाइ त अर्को सर त हाम्रै नजिकै हुनुहुन्छ उहाँलाई चाहिँ भेटेको छैन त्यही पनि म दुईजनाको काममा चाहिँ दुइटैकै राम्रो हुन्छ तर एक एक नम्बरमा छान्नुपर्दा चाहिँ म अर्को दाइलाई छान्छु किनभने ओके यतिकै चाहियो क्या डिप्लोमेटिक हुनु भएन तिमी यतिकै चाहियो होइन मैले भने त मैले ओके पर्सनल्ली म रवि सरसँग भेटेको छु भेटेर राम्रो कुरा उहाँ एकदम राम्रो व्यक्तित्व हुनु भएको मान्छे हो होइन एउटा सरकारमा एकचोटि दुईचोटि आइसकेर गइसक्नुभयो उहाँसँग धेरै अनुभव छ पछिल्लो समयमा अब त्यही त हुन्छ नि सरकार मैले भने नि अघि राजनीति कुरामा राजनीति भनेको जानिँदैन अब कहिलेकाहीँ सरकार कसको आइदिन्छ झरिदिन्छ होइन बुझ्यो बुझ्यो त्यो कारणले तिमीले छोटकै भन्दैन भोलि पर्सि ल प्रधानमन्त्रीको रूपमा दुईजनाबाट एकजना छान्नु पर्दा चाहिँ म त अब अहिले त दुईजनामा अन्य किनभने के अरे रवि सरको सरकार पनि हेरियो देखियो होइन बुझियो उहाँलाई पनि धेरै गाह्रो छ धेरै स्ट्रगल गरेर आउनु भएको त्यसमा चाहिँ अब उहाँले आइसक्नुभयो म एकचोटि हाम्रो हर्क साम्पाङलाई हेर्न चाहन्छु सरकारमा सरकारमा है सो प्रधानमन्त्रीको रूपमा दुईजनाबाट एकजना छान्नु पऱ्यो भने एकचोटि चाहिँ हेर्नु अर्क सरलाई छान्नु किनभने उहाँले गृहमन्त्री खाइसक्नु यत्तिकै चाहियो एलिस राईबाट ओके या जोना एज अ प्राइम मिनिस्टर हजुर कसलाई देख्न चाहनुहुन्छ तपाईँ होइन फर्स्ट अफ अल त म राजनीतिको राह पनि जान्दैन होइन अब यो चाहिँ मेरो पाला आयो भन्दैन दिदी होइन राह पनि जान्दैन म तर मेरो फेरि त्यत्रो हैसियत पनि छैन यो बन्नुपर्छ त्यो बन्नु उहाँ यस्तो हो उहाँ उस्तो हो भन्ने मेरो त्यत्रो हैसियत पनि बनाएको छैन तर जुन हामीले अहिले आँखाले देखेको सामाजिक सञ्जालमा होइन अनि कहिलेकाहीँ देखिन्छ नि उहाँहरूको कामहरू उहाँहरूको अहिले त उहाँहरू आफै पोस्ट हान्नुहुन्छ होइन आफ्नो काम कुराहरूको योजनाहरूको बारेमा अनि एक्सनहरू पनि देखाइरहनुहुन्छ होइन कामकै सिलसिलामा त्यो देखिरहँदा चाहिँ अब म त अब दुवैजनालाई देखि मात्रै रहने हो स्क्रिनमा अब मैले लाइभ भेटाए पनि छैन थाहा पनि छैन कहिलेकाहीँ म फेरि राजनीति मलाई मन पर्दैन मेन कुरा अनि त्यही भएर म धेरै बहस गर्नुभन्दा पनि एक्सन हर्क साम्पाङ राईको देखिरहेको हो ढुङ्गा बोकिरहेको कहिले के अरे मैले अघि भने नि एक्चुली चान्स त उहाँले गृहमन्त्री खाइसक्नु भयो दुईचोटि अब एक्चुली त देख्नु पऱ्यो नि त भन्ने त आश त छ नि जनतालाई त्यही भएर चाहिँ हर्क साम्पाङ सरलाई चाहिँ मैले एक्सन देखिरहेको छ त मैले रवि सरलाई चाहिँ हामी आम मानिस हो जस्तो लाग्दैन तर हर्क सर चाहिँ मेयर भएर पनि हामी आम मानिस हो है जस्तो फिल चाहिँ बनाउनुहुन्छ उहाँ मेयर मेयर भनेर चाहिँ त्यो खालको मैले कहिले देखिनँ तर उहाँ त हामी जस्तै साधारण म गएर भेट्यो भने अङ्कल दादा भन्न पनि सकिन्छ जस्तो लाग्छ त्यत्तिको हामी फ्यामिलियर डाउन टु अर्थ अब मैले भने ढुङ्गा अब कहिले आगो बलिरह हुन्छ धपाएर त्यहीँ सुत्नुहुन्छ होइन डडेलो लागेको कहिले पाइप काट्यो भनेर टाल्न जानुहुन्छ होइन कहिले अब ढुङ्गा यत्रो यत्रो बोकेर होइन ठेलै ठेला चिरा परेको हात पनि देखाउनुहुन्छ होइन गीत पनि फेरि राम्रो बनाउनुहुन्छ होइन अब सबै हामी जस्तै हो जस्तो पनि फिल हुन्छ अनि त्यो एक्सन देख्दाखेरि चाहिँ बा हो यतिको मान्छे चाहिँ आउनुपर्छ अनि पल सरमा पाटा टाटा टाटा हिँड्नुहुन्छ होइन यो मन परेको मलाई सही होइन होइन मलाई धेरै कुराहरू उहाँको मन म एकदमै स्टेटस पनि उहाँको म कुरी कुरी हेर्छु ठ्याक्कै 32 मिनट पछि हाल्नुहुन्छ क्या हो टाक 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 हाल्नुहुन्छ होइन अनि राम्रो लाइक पनि जाने अब रवि सरको चाहिँ मैले अब एक्सन पनि देखाएको छैन पहिला पत्रकारितामा चाहिँ नाकको डाडी भाँच्छु भन्ने चाहिँ मैले त्यो हेरेको हो
त्यो बवालै थियो त्यति बेला होइन एक्सनमा चाहिँ अलिकति अब सिस्टमले गर्दा भन्नु के होला तर त्यस्तो देखिएन हो होइन मैले जान्दिनँ पनि मैले धेरै कुरा गरिनँ जे बुझेँ त्यो भन्न त पाइयो भने मैले होइन हर्क सरले अब धरानी भरि खुर्सेन रोप्छु भन्नुभएको छ त्यो रोपिसक्नु भयो रोपिसक्नु भयो हो त्यो त्यस्तो क्या ओके होइन म्यान विथ वर्ड्स होइन एकदम स्ट्रेट म जस्तै जस्तो लाग्छ क्या है म जस्तै होइन उहाँ चाहिँ म चाहिँ उहाँ जस्तो लाग्छ क्या आफूलाई डाउन टु अर्थ हुन्छ जस स्ट्रेट जे मलाई एउटा चाहिँ तर एउटा लिडरसिप भन्दा नि एउटा दाजुभाइको नाताले चाहिँ ट्रिट गर्नुहुन्छ होला भेट्यो भने चाहिँ सबै सर्वसाधारणलाई चाहिँ म चाहिँ एउटा लिडर हुँ म लिडर अनुसारको बिहेभ भन्दा नि दाजुभाइकै बिहेप गर्नुपर्छ सोच त्यस्तो छ जस्तो लाग्छ मलाई चाहिँ अर्क साङपाङलाई हामी जस रेस्पेक्ट गर्छु रवि सरलाई पनि रेस्पेक्ट गर्छु रेस्पेक्ट छ ओके फाइन तर अर्क सर अब हाम्रो हाम्रो अर्क सर हाम्रो पोडकास्टमा पनि आउनु पऱ्यो विश्व दादाको पोडकास्टमा जानुहुन्छ ए जानुहुन्छ होइन अर्क सरसँग चाहिँ हामी तिनजना ढुङ्गा बोक्नु पऱ्यो एकचोटि श्रमदान श्रमदान हो जानी भनेको खै कहिले के कहिले के नभएर नमिल्यायो हो एक दिन हामी तिनैजना जाउँ न जाउँ न ओके ओके होइन बिरुवाहरू रोपौँ ओके जाँदाखेरि एकचोटि भेट्नुपर्छ सरलाई ल सरलाई पनि यहाँबाट आग्रह छ कुनै दिन काठमाडौँ आउँदाखेरि हामीलाई पनि एउटा अपर्च्युनिटी दिनु होला हस् हामी पनि तपाईँको यसो कुराकानी हस् सुन्न मौका पाउँ यहीँ बसेर भन्ने चाहिँ यहाँबाट आह्वान पनि गर्न चाहन्छु मैले पो हस् भनिरहेको होइन हामीले चाहिँ जानुपर्छ भनेर हस् भने हस् अब अलिकति राजनीतिबाट टाढा हौँ हामी लेट्स टक अबाउट लभ लभको कुराकानी गरौँ एलिस राई पनि लभको कन्टेक्स्टमा एकदम राम्रो बोल्नुहुन्छ होइन अब डोना थापा पनि बोल्नुहुन्छ होइन सो पहिलाको तिम्रो सिनेरियो बेग्लै थियो नि त एलिसको सिनेरियो बेग्लै थियो बिचमा आएर सिनेरियो फेरि अलिक फरक भयो अहिले आएर चाहिँ के छ तिम्रो लाइक लभको कन्टेक्स्टमा आर यु ओके ठिक छौ लभ परिरहेको छ कि छैन के छ दादा यो पहिला सुरुमा चाहिँ पहिला मलाई भन्दा नि पहिला चाहिँ म त होइन अस्ति पनि भनियो भने लभको त छुट्टै खालको उदाहरणहरू हुन्छ पहिला चाहिँ डोना भाइबाट चाहिँ अगाडि चाहिँ जानु ओके ल म डोनालाई सोधौँ आज भोलिको लभको डेफिनेसन के कस्तो भएको छ लभ को डेफिनेसन होला के हो त्यो होइन अब लभ भने चाहिँ अब होइन यो झुकेँ कि म लभ भने अब त्यही हो भन्न खोजेको खासमा तर अब त्यस्तो अब बोल्नु भएन तर रियल क्या फ्याक्ट भने चाहिँ लभ भने झ्यारझ्यार हो फर्स्ट अफ अल त्यो बुझ्नु पऱ्यो माया भन्ने कुरा कतै पनि छैन केटा र केटीमा के छ माया छैन भने के छ छैन छैन त्यो के छ त माया छैन भने माया चाहिँ त्यही अब ननभेज कुराहरूमा होला फिजिकल रिलेसनसिपको लागि मात्र हो यस एक्ज्याक्टली सबैजना भने होइन 90% होइन 95%मा म मलाई लाग्दैन कि तिनीहरूसँगको तिनीहरू एज एन कपल्स म माया भएर चाहिँ बस्या हो जस्तो लाग्दैन किनभने के के आउँछ फिजिकल रिलेसनसिप फिजिकल अहिलेको माया त पैसा अहिलेको माया मैले पहिला नै भनेको कमर्सियल माया हो होइन देखावटी माया हो होइन देखाउनलाई चाहिँ माया हो केही छ भने माया हो होइन मेटेरियल्सको कुराहरूमा माया हो पैसाको कुरा माया हो नेम फेमको कुरामा माया हुन्छ होला तर त्यो रियल त्यो मनबाट त्यो पहिला पहिला त्यो मुना मदन टाइपको चाहिँ माया होइन अहिले चाहिँ कमर्सियल माया र के भन्छ त्यसलाई अब एकअर्कालाई युज मात्रै हो त्यो मनबाट कसैलाई पनि माया छैन होइन अब यो ठमेल समेल कता कता अब जोडीसोडी केटा पनि त्यहाँ जोडी भेट्नै भनेर जाने हो केटी पनि जोडी भेट्नै भनेर जाने हो होइन अनि मिल्छ अनि चिन्या पनि छैन के गराए पनि छैन अब ड्याङडुङ भइहाल्छ राति होइन अनि त्यसपछि त्यहाँ माया पनि छैन केही पनि छैन होइन भोलि बिहान अब सक्यो होइन अब त्यस्तै माया भनेको त्यस्तै कुरामा मात्रै रहेछ जस्तो मेरो बुझाइ मेरो अनुभव माया चाहिँ सबैजना त्यस्तो नहोला होइन होइन सबै त भनिनँ नि त मैले 95% भने नेपालमा चाहिँ धेरै हुन् 95% हो नि 5% मात्रै त्यस्तो चोखो भेट्छु होला
अब आफै विचार गर्नु न, अब दाइले तपाईँले कोही दामी मोडलले प्रस्ताव गऱ्यो भने तपाईँहरू हेरेर बस्छ बस्दैन अभियसली. यो केटा मान्छेको उसै हो होइन, माया गर्ने भयो त एउटैमा अडान लिएर बस्नुपर्ने हो नि त. रिलेसनसिप छ भने त्यस्तो गरिन्न, ट्रु रिलेसनसिप छ भने. मैले बुझाएको छु केटा मान्छेलाई होइन, राम्रै मोडल आएर हिरोइनै आएर होइन, केही गर्नै पर्दैन केटा मान्छेलाई पक्लाउनलाई. क्यान आई जोइन टु नाइट्स आई एम फ्री भनेर भनिदियो भने सक्यो. त्यो जस्तै ब्रह्मचारी भए पनि त्यो सक्यो. जसले जसले चाहिँ भन्छ नि बरु म एउटै केटी यस्तो हो उस्तो, त्यो त झन् फेरि डेन्जर छ है. त्यो त्यो चाहिँ पत्याउनु हुँदैन तपाईँहरूले है. त्यो मान्छे अझै भित्र डेन्जर छ. मैले भने केटा मान्छे हो होइन, त्यही भएर केटी मान्छेको पनि थाहा हुँदैन, केटाको पनि थाहा हुँदैन अब के गर्छ. अब त्यो दुई मिनट पाँच मिनटमा काम सकिहाल्छ. त्यही भएर यो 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 माया साया भन्ने कुरा चाहिँ होइन दाइ, त्यही हो बजाऊ मुरली टाइपको हो क्या होइन. म त कसम म रियल कुरा गरेँ. ट्रु लभ एक्जिस्ट गर्दैन ढो न अहिले. मैले भने त पाँच पर्सेन्टको गर्छ होला. कमर्सियल भएको छ एकदम लभ, एकदम कमर्सियल. अब तपाईँसँग तपाईँसँग होइन मसँग अहिले क्यास छ यहाँ 50-60 lakh क्यास छ होइन. मलाई कोही केटी मन पऱ्यो आज, यसो दरबारमा ठमेलतिर गयो, यसो रेस्टुरेन्टतिर बस्यो, मैले यसो हेरेको केटीको अब बिचरा घाँटी पनि खाली छ, मोबाइल पनि यसो हेऱ्यो आइफोन एक्स छ. मैले ठाउँको ठाउँ अब सिम्प्याथी टाइप माया देखाएर एउटा आइफोन म तपाईँलाई गिफ्ट गर्न चाहन्छु अनि एउटा हल्का एक तोलाको क्या दिन चाहन्छु. टक्क दियो त्यति बेला के भएन होइन, म यस्तो यस्तो भन्यो अनि त्यहाँबाट सक्यो. त्यो केटीले त सोच्छ क्या ओहो पहिलो भेटमै यार आइफोन घाँटीमा सिक्री सक्यो. त्यतिकैमा अब त्यो एउटा एक किसिमको त्यो अट्र्याक्ट भइसक्यो होइन. अनि त्यसपछि माया साया छैन त्यहाँ, अब त्यसमै अब पछि त्यहाँ माया साया हुँदैन. अब त्यसकै लोभको लागि भए पनि अहिले अब सबै अवसरवादी भनौँ न, अवसरवादी. अनि अब बोयफ्रेन्ड हुन्छ फेरि उनीहरूको पनि होइन, फेरि ठ्याक्कै उल्टो केटीहरूलाई मात्रै भने होइन, केटाहरू पनि त्यस्तै हो होइन. सेम एकअर्कालाई युज गर्ने, सबले एकअर्कालाई युज गर्ने होइन. कमर्सियल अझ केटी मान्छेहरू चाहिँ अब फेरि कम्पिटिसन पनि छ. एकजना अब मिस्टिक माउन्टेन काव्या रिसोर्टतिर गएर यस्तो स्टोरी घुमाइदियो भने ओहो यो लाइफ मैले किन नपाएको भनेर आफैले आफैलाई फेरि त्यहाँ डिप्रेस फिल गर्छ केटी मान्छेहरू होइन. अनि त्यसपछि म पनि अब यस्तो गर्नुपर्ने भने कहाँबाट गर्ने त, पैसा हुनेले त गराउन सक्छ, हामी जस्तो पैसा नहुनेले गराउन सक्छ. त्यसपछि कहाँ जाने त, पैसा भएको ठाउँमा जाने भने नि त सक्नु पऱ्यो. पैसाले खेलाउना हो भने माया भनेको मजाले बजारको खेलाउन टाइपको हो, मजाले किन्न सकिन्छ. केटाको हकमा पनि लागु हुन्छ, केटीको हकमा पनि लागु. मैले भने नि त माया भने खेलाउना हो, बजारको किन्न सकिन्छ मजाले, तर पैसा हुनु पऱ्यो, हामी जस्तोले किन्न सक्दैन. आजभोलि त सुगर ड्याडी सुगर मम्मी, सुगर ड्याडी सुगर ड्याडी छन् हो. सुगर मम्मी पनि हुन्छ, सुगर ड्याडी पनि हुन्छ होइन. सुगर मम्मीहरू चाहिँ अलिकति मैले बुझेअनुसार चाहिँ जिमरहरू जसको बडी छ यस्तो यङ यङ, सुगर मम्मीहरूले चाहिँ त्यस्तो अलिकति बढी मन पराउने र कन्ट्याक्ट पनि गरिहाल्ने अनि होइन बाइक साइक पनि किनिदिइहाल्ने, गाडी साडी पनि किनिदिइहाल्ने, तर सुगर मम्मीलाई चाहिँ एनी हाउ ह्याप्पी बनाऊ होइन. फेरि यता सुगर ड्याडीको पनि त्यस्तै छ. सुगर ड्याडीले चाहिँ केही गरिदिनु हुँदैन, दुई तिन तोला यसो सट्टा लगाइदिनुहुन्छ. कहिलेकाहीँ आइफोन यसो माया लाग्छ, 11 रहेछ 12 रहेछ तिमी 14 चलाउ भनेर सट्टा दिनुहुन्छ होइन. त्यो हो कुरा मेरो त एकदम रियल है. त्यही भएर यो माया साया भनेको खेलाउना हो. पैसा भयो अहिले मसँग 10 lakh भयो, म जसलाई पनि किनिदिन सक्छु. जसलाई पनि त होइन होला, 5% 5% होइन. क 10 lakh ब्ल्याट टेबलमा राखेपछि यत्रो बिटा दिमाग घुम्दैन भने अहिले केले चलाएको छ यो संसार, पैसाले होइन. अहिले बाटाको चप्पल लाएर हिँडौँ त कन्फिडेन्स घट्छ बाटोमा, के लगाएको भने एक एक किसिमको त्यही ठाउँमा यसो 70-80 हजारको जुत्ता लाउँदा कन्फिडेन्स बढ्छ होइन. होइन कन्फिडेन्स त बढाउँछ तर होइन, पैसा पैसा हो नि त सबै कुरा, इमोसनल कुराहरू पैसाले नै आउँछ भन्ने मैले डोनाको कुरा काटेँ भनेपछि सबै इमोसनल इमोसनहरूदेखि लिएर सबै चाहिँ पैसामै रहेछ. पैसा रहेछ अब आफ्नै ल श्रीमती आफ्नै बिहा गर्नुहुन्छ, भोलि बिहान केही किन्न नसक्ला, उहाँले सोचेको होइन चाहेको कुराहरू पुर्याउन नसक्ला, त्यही
एकअर्कामा झगडा हुन्छ त्यहाँ त्यो त्यो त माया होइन नि फेरि त्यहाँ झगडा त हुनु भएन त्यहाँ त अन्डरस्ट्यान्डिङ भएर कसरी गर्ने भन्ने त्यो त यस्तो भयो अब डोनाले जुन चाहिँ परिवेशमा गुज्रियो उनले त्यही त्यही पायो जस्तै अब ठमेलको कुरा गर्यो त्यहाँनिर त्यस्तै इन्जोय गर्न गएको मान्छेहरूसँग भेटघाट भयो तर यति यो पनि हो नि त तिमी त्यो ठमेल भनेकै इन्जोय गर्ने ठाउँ हो तिमी गाउँमा जाऊ त्यहाँ स्वच्छ राम्रो नेचरको माया पनि पाउन सक्छौ पाउन सक्छौ तर तर तिमी त्यो बढी तिमी त्यहाँनिर जुन चाहिँ इन्जोय गर्ने ठाउँमा गएपछि त्यो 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 ठाउँमा चाहिँ तिम्रो त्यही अनुसारको माया हुन्छ तर तिमी स्वच्छ गाउँ परिवेशमा जाऊ त्यहाँ राम्रो खालको माया पनि हुनसक्छ सक्छ क्या दाइ मैले ठमेलको मात्रै यसरी चाहिँ जाऊ कसरी जाऊ भन्दाखेरि ठाउँ अनुसारको माया फरक हुन्छ त्यो चाहिँ भन्न सकिन्छ होइन पासङ तर पैसाले माया किन्न पनि सकिन्छ यो कुरामा चाहिँ समर्थन यो चाहिँ समर्थन चाहिँ गर्छु म पैसाले माया किन्न सकिन्छ तर त्यो पनि ठाउँ अनुसार हुन्छ तिमी ठमेलमा जाऊ पैसाले माया किन्न सकिन्छ त्यो इन्जोय गर्ने ठाउँ हो त्यहाँ इन्जोय चाहिरहेछ सकिन्छ तर तिमी स्वच्छ गाउँ परिवेशमा जाऊ त्यहाँ सफा माया पनि हुनसक्छ हुन्छ तर पैसा चाहिन्छ दाइ पैसा बिना त्यहाँ चाहिँ अलिकति गाउँमा पनि होइन मैले अहिले आफ्नो सोच हो होइन पैसा चाहिन्छ पैसा त पैसा चाहिँ चाहिन्छ तर भरि नि तर ट्रु लभ छ पछि गएर अलिकति पैसाको अभाव हुने बित्तिकै त्यहाँ झगडा चाहिँ हुनु भएन कि अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ अनि कसरी फाइट गर्ने भन्ने कुरा चाहिँ हुनुपर्छ मैले त मेरो आँखाले देखेको छु नि त कतिजनाको ट्रु लभ त कस्तो कस्तो ट्रु लभ त 15 वर्ष 20 वर्ष 30 वर्षको नि देखाएको छु नि त किन छुट्ने त त्यो चाहिँ मजा आएन क्या त्यो त त्यो चाहिँ मजा आएन त्यो त अरूको हामी हाम्रैमै तिम्रो पनि छ हाम्रो पनि छ नि त हाम्रो होइन माया त्यस्तो छ भनेर होइन होइन छुट्या हो नि त तिम्रो पनि मेरो पनि सबैको छुट्या हो हामी डिप्रेस भयो तर पनि अझै पनि माया चाहिँ 95% तिमीले भन्यौ फेक लभ छ फेक माया छ तर 5% चाहिँ तिमीले चाहिँ त्यहाँ खोज्यो भने पाउँछौ अनि तर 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 डोना चाहिँ त्यो धेरै चाहिँ इन्जोय गर्ने ठाउँमा जानु भएन कि म कहाँ गएको छ म बेला बेलामा गएको छ बेला बेला गएर त्यहाँ देख्यौ त तिमीले जुन चाहिँ त्यो तिमीले माया देख्यौ नि त त्यहाँनिर पैसाले डिल गर्ने मायाहरू त्यहाँ देख्यौ नि त त्यो एउटा के हो भन्दाखेरि त्यो परिवेश चाहिँ त्यही हो इन्जोय गर्ने ठाउँमा त दाइ भाइ त गयो हो एक्लै गएको छु होइन मैले त्यो भन्न खोजेँ होइन कि ठिक छ सही सही कुरा गरेँ म एक्लै जाँदिन जान्छ यार होइन होइन मैले देखेको कुरा त तिमीले पनि भनेको 5% राम्रै छ भन्नु राम्रो पनि 5% तर हामी चाहिँ जानु भएन क्या जुन चाहिँ माया बिकाउ हुने ठाउँमा किन जान्छौँ तिमीले बुझेन कति कुरा त थाहा हुँदैन नि यो मान्छेको अन्डरमा ल्याएको होइन मैले भन्नु त पऱ्यो नि त भाइले अब सुन न भाइले मायाको डेफिनेसन त्यो छुट्टै प्रकारको दिँदाखेरि त 5% त होला नि त यार सासु माया 5% राम्रो छ तर मैले भने कि हेडफोन लगाएको छ सुनेन सुन न मैले के भने हामी धेरै हामी त्यहाँ इन्जोय गर्ने ठाउँमा जान्छौँ त्यही भएर त्यहाँ माया बिकाउ हुन्छ तिमी जो न हिमाल भएको ठाउँमा जो गाउँ परिवेशमा जाऊ त्यहाँ साँचो माया नि हुन्छ ल ल ठिक छ ल त्यही त 5% हो उहाँहरू 5% पर्नु भयो सहरमा पनि छ 5% राम्रो मैले भनेको अहिले पासाङ जस्तो जहिले नै त्यो ठमेलतिर गएर बस्नु चाहिँ त्यहाँ गएर चाहिँ माया त्यो चाहिँ राम्रो म त खालि त्यो जहिलेखेरि मार्गदेखि मैले चाहिँ दादा म गर्दिनँ नि त्यस्तो त्यो थाहा छ मेरो दाइहरू मैले अहिलेको कन्टेक्स्ट अहिलेको यो 21औं शताब्दीको माया र अहिलेको जेनेरेसनको मायाको बारेमा चाहिँ जे हो त्यही भन्छ म गाउँमै हुर्केको मान्छे त हो गाउँमा जान्छु त म देख्छु नि त त्यहाँ पनि होइन मेरो नि त गाउँ हो नि त जङ्गलमा हो नि मेरो घर त्यहाँ पनि देख्छु त्यस्तै खालको यहाँ पनि देख्छु त्यस्तै खालको जहाँ पनि देख्छु अनि 5% कतै होला हामीले हामी चाहिँ यति सहमत भयो कि तिनजना चाहिँ 5% चाहिँ ठुलो छ चोखो माया गर्ने पाइन्छ तर 95% चाहिँ त्यो चाहिँ रियल हो तर अर्को कुरा चाहिँ के बुझिदिनुपर्छ सबैजनाले पनि यदि तपाईँहरूको लभ स्ट्रङ छ भने पैसाको कारणले गर्दाखेरि चाहिँ त्यहाँ दरार आउनु भएन त्यो भनेको चाहिँ यदि आउँछ भने त्यो माया होइन ओके अनि अलिकति तिम्रो पास्टको बारेमा भन्न सक्छौ कि तिमीले मलाई अफेयर एक्चुली भन्थ्यौ नि तिम्रो पास्ट रिलेसन होइन पास्ट रिलेसनमा अब के भन्ने अब भन न सक्सेस भएन मिल कस्तो के कारणले सक्सेस भएन त भनौँ अब के हो अब म कसरी भनौँ है अब कता कता अब यो बोल्नु ठिक हो कि होइन सेन्सिटिभ कुरा हो होइन अब जात धर्म अब यस्तो यस्तो कुराहरूले चाहिँ
र मेरो आफ्नै पनि हैसियतले गर्दा अलि मिलेन अलि म भन्दा हैन मेरो परिवार र म भन्दा धेरै माथिको रोज नपुगेछ हैन सायद त्यही ठाउँमा उल्टो भएको भए मैले सर्छ स्वीकार सकिन्थ्यो मेरो परिवारले सक्थ्यो तर केटा र केटीको कन्टेक्स्टमा चाहिँ अलिकति फरक भेटाए अब अलि मिल्दैन रहेछ ए ओके लास्टमा अब त्यहाँ पनि पैसा कुरा आयो क्या पैसा अब लेभलको कुरा आयो जातको पनि कुरा आयो होइन अब म जातभात नमान्ने मान्छे खासमा सबै एउटै हो नेपाली हो मलाई कसैले डोना के हो भन्यो भने म कहिले पनि खुलेर डोना थापा मगर हो भन्दिनँ क्या म डोना हो म नेपाली हो सकियो म नेपाली हो होइन त्यस्तो भन्ने मान्छे अब मेरो लभमा चाहिँ जातको कुरा पनि आयो पैसाको कुरा आयो हैसियतको कुरा आयो जातको कुरा आयो होइन अब हाम्रै अब थाहा भएन अब जात मेरो कसरी सानो भयो मगरको छोरो तैपनि अब जातको नै कुरा आयो अचम्मको जात सानो आएन होला त्यो इन्टरकास्ट भएर चाहिँ नमिल्यो होला सायद तर धेरै कुरा आयो उसले भोगेको रहेछ नि त त्यही भएर उसले इन्टरकास्ट भए पनि नि त अब हामी त एक्सेप्ट गर्छ नि त जसलाई पनि मलाई मन परेपछि सक्यो नि होइन म त यस्तो मन भएको मान्छे यदि केटीको मन स्वच्छ छ होइन मसँग जीवन बिताउन चाहन्छ मेरो आमा बाउलाई पनि आफ्नो आमा बाउ जस्तो गरेर हेरचाह गर्छ आफ्नै फ्यामिली सोचेर बस्छ भने त म ठमेलमा काम गर्ने प्रोस्टिट्युटलाई पनि एक्सेप्ट गर्न रेडी हो तर मन हुनु पऱ्यो क्या सफा होइन त्यो शरीरमा म जाँदिनँ तर अब त्यसरी टुटेपछि अब तेरे नाम पनि भइन्छ बेला बेला म तेरे नाम फिल्म बढी हेर्छु अनि त्यही भएर त्यो बिचबाट सिउँदो कोर्छु क्या तर मान्छेलाई थाहा छैन म धेरै हेर्छु ओके त्यो हो मेरो मैले तिम्रो किन सोधेन एलिसले त पहिला आफ्नो पास्टको बारेमा भनेछ नि त हो अलि एलिसलाई के लाग्छ के हो माया चाहिँ के रहेछ अबको कन्टेक्स्टमा आइपुग्दाखेरि मायाको डेफिनेसन के हो थाहा छैन यार अब त यो मायाको डेफिनेसन दिँदा यो एक ठाउँमा गएर ट्याक्कै मिल्छ अर्को ठाउँमा मिल्दैन होइन उदाहरण हुन्छ नि त एक ठाउँमा गएर ठ्याक्कै मिल्छ अर्को ठाउँमा मिल्दैन होइन अब चाहिँ म मायाको डेफिनेसन दिन्न माया भनेकै एउटा बाउआमा भन्ने सोच्छु बस्छु क्या के दिनु मायाको डेफिनेसन आज माया भनेको यो हो भोलि माया भनेको यो हो भन्दा यता दिएको यता मिल्दैन उता दिएको उता मिल्दैन होइन सबैजनाको सोच फरक हो क्या जीवनमा तिमीलाई रातो मनपर्छ भने मलाई हरियो मात्र मनपर्छ क्या भनेको मतलब तिमीलाई मायाको यो रूप मनपर्छ तर मलाई अर्कै रूप मनपर्छ मैले अहिले आएर बुझ्दा चाहिँ माया भनेको चाहिँ यो नै हो भन्ने चाहिँ छैन है अहिले चाहिँ एउटा माया भनेको चाहिँ भित्रदेखि चाहिँ माया भनेको चाहिँ बाउआमाको हो बाउआमाको माया चाहिँ माया है बाबाले हो त्यो माया चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि हार्ट टु हार्ट कनेक्सनको माया हो अरू त कोही पनि होइन यार अरू त कोही पनि छैन सबै मुख मात्र होइन सबैजना छ आउँछ आफूसँग सबै छ पैसा छ आफूसँग फेम छ नेम छ सबैजना आउँछ छैन टाढिएर जान्छ मायाको डेफिनेसन म भन्न सक्दिनँ अब मायाको भनेको एउटा बाउआमाले गर्ने माया मात्र माया होला प्योर लभ त्यो हो क्या कतिपय छ त बिहे गरेको मान्छे पनि छुट्टेको छ गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि छुट्टेको छ सात जन्मसम्म कसम खाएको हरेक जन्म म तिम्रै हुन चाहन्छु त्यो इमोसनमा भनेको चिजहरू पनि पछि गएर चैट भएको छ क्या त्यो चाहिँ त्यो चैट भएको छ तर बाउआमाको माया चाहिँ कहिले पनि चैट हुँदैन साला म अपराधी नै भए पनि मेरो बाउआमा जेलमा आएर भेट्छन् क्या म चोरै फटा खत्तमै भए पनि म फटा भए पनि बाउआमाले मेरो छोरा भन्छ क्या म फटा होस् त चोर होस् त मेरो माया गर्ने गर्लफ्रेन्डले स्वास्नी बुढीले साथीभाइले यो मेरो साथी मेरो यो बुढा भन्छ तर कसले भन्छ फटा भए पनि मेरो बाउआमा हो मेरो छोरा हो मैले भेट्न जानुपर्छ मैले केही गरिदिनुपर्छ मैले केही बिगार गरेर आएँ भने पनि घरमा मान्छे आयो भने यसले गरेकै छैन यसले गर्दै गर्दैन गरेको हो बाउआमालाई थाहा छ तर यसले गरेकै छैन गर्दै गर्दैन लाना दिँदैन ढाकछोप गर्छ भनेको कसले गर्छ त बाउआमाले बाहेक अरू कसैले चोखो माया गरेछ भने त्यो चाहिँ रियर केस हो पाउँदै पाउँदैन क्या बाउआमाको माया प्योर हो यो माया यो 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 माया यो के हो माया यस्तो हो उस्तो हो माया सात जन्म यो के हो यो केही होइन यो यार यो एकछिन बोलीबाट निक्लेको कुरा मात्र हो
कतिजनाले रियलाइज गर्छ क्या अब बाउ आमाको माया र हेरे अहिलेसम्म बाउ आमालाई कसैले हेरेको छैन खालि साथीभाइले के गर्यो त्यो साथीभाइले त्यो गर्यो भने मैले यस्तो गर्नुपर्छ हेर गर्लफ्रेन्ड रिसायो भने मैले यस्तो गरिदिनुपर्छ मैले यस्तो गरेँ भने माया देख्छु त्यो माया हो साला त्यो त एउटा स्वार्थ हो त्यो मैले गरेको यसले गर्यो भने साथीभाइले मलाई यसले फिर्ता दिन्छ मैले गर्लफ्रेन्डलाई यसरी माया देखायो भने त्यसले मलाई यो दिन्छ हेर त बाउ आमालाई त केही गर्नै पर्दैन केही गर्नु पर्दैन भने नि मैले अघि म डाँकै फटाए भए पनि मेरो बाउ आमाले धेरै माया गर्छ क्या त्यो भनेको प्योर माया प्योर माया राइट राइट अरू त सबै फेक माया भनौँ न ब्याड फेस थियो नि जुन तिमी भनौँ हिरासतमा पुगेको थियौ त्यतिखेर चाहिँ तिम्रो ममले तिम्रो ड्याडले चाहिँ कस्तो रेस्पोन्स गर्यो के त छोरो अब त्यहाँ परेछ अब मेरो त त्यो त्यहाँ अब इलिगलै विज्ञापन प्रचार गरेर भएको भएछ भन्ने ठानेपछि त्यही पनि ला त्यसले त्यस्तो गर्थेन कसरी कसले फसाइदियो होला भन्छ नि त्यो हो नि त माया भनेको अब तिमी साथी तिमी चाहिँ नभनौ मैले चाहिँ तिमी त मेरो एउटा एकदम मित्रता एउटा हार्ट टु हार्ट कनेक्सन छ होइन अरू साथीहरूले के भन्छ भन्दाखेरि मायासालाले कमाएको पैसा लगेर जाँदैन मैले ठिक बजारलाई त्यो कानले सुनेको छु सबैजनाले हेप्छन् क्या यो परे ठिक भरे ल तर बाउ आमाले कहिले भन्छ ठिक भयो भनेर त्यसलाई कसरी हुन्छ निकाल्नु पऱ्यो कस्तो परिस्थितिमा छ यसलाई निकाल्नु पऱ्यो यसले गरेकै होइन होला अरूले फसाइदियो होला लैलैमा लाग्यो होला भन्छ बाउ आमाले तर साथीभाइले माया गर्ने मान्छेले कहिले भन्छ फसाइदेऊ यो लैलैमा लायो भन्छ त के भन्छ ठिक पऱ्यो यसले साला यो यसो यस्तो बाटोमा हिँड्दा त ठिक पऱ्यो भन्छ क्या त्यही भएर अन्तिममा आएर मायाको डेफिनेसन भनेको मैले चाहिँ बाउ आमालाई दिन्छु अरू कसैलाई दिन्न क्या मैले ठिक छ के पछि बिहे नगर्ने त्यो भने छुट्टै कुरा हो त्यो भनेको नि एउटा बिहे भनेको नि एउटा जीवनमा साथ चाहिन्छ होइन बिहे त गर्नु परिहाल्छ नि बिहे नगरेर हुन्छ त आमा आमा बुवा जतिको चोखो हुनु पऱ्यो चोखो हुनु पऱ्यो भने ओके आमा बुवा जतिको चोखो माया चाहिँ खोजेर बिहे गर्नु पऱ्यो ओके ओके होइन नत्र त यहाँको छ त कति उदाहरणहरू अघि भन्यो त डोनाले हो हजुर होइन कति भन्यो त दस वर्ष बिस वर्ष छुट्यो मेरै दस वर्षको छुट्यो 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 छुट्याएछ नि त तर बाउ आमा कहिले छुट्छ ल बाउ आमा छुटेर देखाओस् त कसको कसको दम रहेछ ल बाउ आमाको माया कसैले छुट्याएर देखाओस् ल अलिस राईको लागि ताली बजाऊ यार केडा ल दामी होइन मैले चाहिँ त्यो पाएको त्यो मैले चाहिँ भोग्दै आएको मैले त्यसै बोलेँ होइन भोग्दै आएको लास्टमा चाहिँ रहेछ यसरी बुझौँ न लास्टमा तिमीलाई भोलि पर्सि तिमीले बिहे नै गर्यो भने तिम्रो मम ड्याड जतिको केयरिङ चाहियो हुनु पऱ्यो ओके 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 डोना हजुर कडा आयो नि त एलिस राईको कडा आयो होइन कडा कडा एकदम कडा आमा बाबाको उसमा चाहिँ मैले त अब मायाको कन्टेक्स्टमा त म अर्को कुरा गरे हो अब दाईको होइन दाईले आमा बुवाको घुसाउनु भयो नि त त्यो उहाँको आफ्नो थियो होला तर मैले अहिले तपाईँले सोधेको प्रश्न त फरक थियो फरक थियो फरक होइन लभ अहिलेको त्योभन्दा चाहिँ मेरो बुझाइमा चाहिँ त्यो थियो त्यो थियो तर जस होइन डोनाले भनेको कुरा पनि एक्जिस्ट गर्छ 100% सही उसले भनेको कुरा एकदम एक्जिस्ट गर्छ उसले भनेको अब मलाई चाहियो भने चाहिँ माया जस्तो चाहियो दामी दामी अनि इमोसनल पार्ट धेरै हुन्छ क्या लाइफमा डोना त सानो सानो कुरामा पनि भनौँ न एकदम इमोसनल हुने मान्छे हो केही पऱ्यो भने लाइक तिमीलाई एकदम कस्तो हुन्छ नि एकदम सफ्ट हार्टेड छौ कि तिमी रिसेन्टली पनि हाम्रो स्वर्गीय भनौँ न सिङ्गर प्रकाश तिमल सेन हो मैले पनि पहिला उहाँसँग एउटा इन्टरभ्यू गराएको थिएँ धेरै अगाडि होइन तपाईँको त नजिक को हुँदो रहेछ म केही भन्न चाहनुहुन्छ केही मेमोरी सेयर गर्न चाहनुहुन्छ विगत 12-13 दिनदेखि चाहिँ अलिकति पीडामा छु तर देखाउँदिन होइन काठमाडौँमा फर्स्ट टाइम भेट्न फर्स्ट टाइम काठमाडौँ छिर्दा 14 वर्ष उमेरमा बस्ने ठाउँ नहुँदा अब बस्ने ठाउँहरू दिनुभयो होइन ब्लाइन्ड मान्छेले आँखै संसारै नदेखेको मान्छेले बस्न दिनुभयो धेरै कुराहरू सिकाउनु भयो होइन अनि दुई तिन महिना बस्ने मौका पाएँ त्यहीँ बसियो खाइयो धेरै कुराहरू छ अब फुटबल प्लेयर हुनुपर्छ भन्नुहुन्थ्यो पछि उहाँलाई म पनि मन परेछ मैले अलिक दुःख गर्ने त्यो टाइममा अनि मिहिनेत गर्नुपर्छ भन्ने सिद्धान्तको मान्छे पछि पछि चाहिँ अब
मलाई फर्स्ट टाइम फुटबल बुट पनि उहाँले नै गिफ्ट गरायो हङकङ प्रोग्राम गरेर आउँदाखेरि अनि एडिडास कुनै ओरिजिनल जुत्ता लगाएको भने दाइले लिएर आइदिएको लगाएको मैले खासमा तर धेरै कुराहरू दाइ र मेरोमा मैले देखाउन पाइनँ संसारलाई भन्न पाइनँ हाम्रो यस्तो सम्बन्ध छ भनेर पछि दाइलाई मैले पाँच छ महिना पनि घरमा राखेँ होला ब्लाइन्ड हुनुहुन्थ्यो धेरैले चिन्नु पनि हुन्छ होला थाहा छैन तर धेरै मेमोरिजहरू थियो अब हामीले देखाइएन सामाजिक सञ्जालमा अनि पछि आएर चाहिँ दाइको रफ्तार बढ्यो गीतहरू हिट हुँदै गयो विदेश भ्रमण सुरु भयो आँखा बनाउने रफ्तारमा पनि हुनुहुन्थ्यो अस्ट्रियामा आँखा बन्छ भन्नुहुन्थ्यो अनि पछि मेरो रफ्तार पनि बढ्दै गयो म पनि नेसनल प्लेयर हुँदै गएँ फुटबलहरू खेल्न पाएँ नाम कमाएँ अनि बिचमा आएर चाहिँ हाम्रो दुवैजनाको इगोले हामीलाई भेट्न दिएन होइन दाई पनि व्यस्त व्यस्त भनिदिने मैले भेट्न चाहेको बेला दाई व्यस्त भनिदिने दाईले भेट्न चाहेको बेला मैले व्यस्त भनिदिने इगो अब दुवैजनाले राम्रो गरिरहेको थियौँ तर हामी जिरोबाट त्यति बेला दाई पनि जिरो नै होइन त्यति बेला भर्खर दाईले रिबेल क्रिएसनमा चाहिँ प्रिय तिम्रो सिउँदोमा सिउँदुर भर्न देऊ भन्ने गीत चाहिँ रेकर्ड गरिरहनु भएको थियो तर भिडियो बनाउनु भएको थिएन तर पछि बुटोल हुँदाखेरि त्यो गीत फालेको यता तर गीत हिट भइदियो त्यसपछि हङकङ सो पाउनु भयो फर्स्ट टाइम उता अशोक मल्ल मामाहरूले चाहिँ बोलाएर अर्गनाइजरले गर्नुभयो त्यहाँबाट फुटबल बुट पनि ल्याइदिनु अब त्यसरी राम्रो एउटा अनि घरमा बस्नुहुन्थ्यो अब कनेक्सन थियो अब हामीलाई बिचमा त्यही त भने नि यो नाम कमाउनु पनि एक किसिमले राम्रो कुरा चाहिँ होइन जस्तो लाग्छ कि घमन्ड आउँदो रहेछ अहम्ता आउँदो रहेछ होइन आफैलाई खतरा सोचिँदो रहेछ किन झुक्ने टाइपको हुँदो रहेछ दाइलाई त्यस्तै भयो मलाई त्यस्तै भयो बिचमा त्यस्तो सम्बन्ध पनि हामीले नत्र त हाम्रो त कति मेमोरी छ नि त लाइक नेपाल यातायात चढ्थ्यौँ 7 रुपियाँ भाडामा कहिले भाडा हुन्थेन हामी हात समातेर मैले पुतले सडक छोड्न जानु पर्थ्यो कोटेश्वरबाट होइन हिँड्दै हिँड्दै जहाँ पनि कहिलेकाहीँ हामीले भातै खाइँदैन साँझ पैसै हुन्थेन हामीसँग होइन अब त्यस्तो त्यस्तो फेज चाहिँ हामीले दुईजनाले काट्यौँ तर अब मान्छेलाई भन्न नपाउँदै दाइ चाहिँ छोडेर जानुभयो सानै उमेरमा अनि म पनि छक्क परेँ म पशुपति जाने मेरो आँट पनि थिएन मलाई फोन त आएको थियो म भाउजूसँग चाहिँ हिजो भेटेर आएँ घरमै पुगेर आएँ सबै कुरा भयो अनि ठ्याक्कै 10 दिन अगाडि हाम्रो कुरा भयो रहेछ हाम्रो कुरा अब अनि मर्ने दिनभन्दा 2 दिन अगाडि चाहिँ भाउजूसँग लास्ट भेट भएको थियो भाउजू चाहिँ जानुभयो रहेछ पूर्व घर माइत अनि फर्केर आउँदा चाहिँ दाइ बित्नुभएको कोठाभित्र अनि भाउजू जाने बेलामा चाहिँ लास्ट एउटा इमोसनल कुरा के थियो भने नुहाइदिनु भएको थियो अरे कि तपाईँ धेरै नुहाउनु भएको छैन नुहाइदिन्छु भन्दा चाहिँ यति खुसी हुनुभएको थियो अरे कि दाइ नुहाइदिँदाखेरि चाहिँ अब देख्नुहुन्थेन नि त अनि मेरो आमा मेरो बुढी मेरो बुवा भनेको नै तिमी त हो भन्दै एकदमै खुसी अर्कै कुराहरू गर्नुहुन्थ्यो अरे कि अनि त्यसपछि नुहाइदिए गरेर अनि भाउजू माइत गएको अनि 2 दिनपछि आउँदा चाहिँ फेरि दाइको भाउजूबाहेक यो संसारमा कोही पनि थिएन कोही पनि हुनुहुन्थेन कोही पनि छैन पनि अब पशुपतिमा त अब सबै अब सिङ्गरहरू मिलेर के गरेर चलाउनु भयो तर मलाई चाहिँ एकदम अप्ठ्यारो लाग्यो अब म भन्न चाहन्न तर म टाढैबाट हेरेको ओके म त्यहाँ जान सक्छु रेस्ट इन पिस ओके आजभोलि एलिस राई टाइम टाइममा गायब पनि हुन्छ क्या मलाई डोनालाई खोज्न गाह्रो हुन्छ कोही कोही बेला होइन हो क्या तिमी हराउँछौ त कहाँ क्या टाइम टाइममा यो मान्छे हामीलाई साथी हो मलाई मिडियामा मनपर्ने भनेको तिमी डोना सफा मनको भन्छ होइन गायब हुँदाखेरि त होइन हामी सफा मनको होइन जस्तो लाग्छ कि यो गफमा मात्रै सीमित हो जस्तो लाग्छ उसलाई चाहिने बेला फेरि 24 घन्टा हामी छौँ त्यो प्रुभै छ त्यसलाई होइन ढाँट्नुपर्ने पनि छैन अस्ति 2-3 दिन हरायो यो मान्छे हामीले फोन गऱ्यौँ मैले त झन् के कहिले नाइ नस्ती हुँदैन दाईबाट हामीमा आउँदा अनि कहिले हामीलाई चाहिरहेको हुन्छ नि त चाहिरहेको बेलामा चाहिँ दाई गायब चाहिँ हुन्छ के हो खास के भयो के भयो त्यस्तो गरेन मैले होइन अस्ति यस्तो भयो कस्तो कहिलेकाहीँ मान्छेको यो नै हो कहिलेकाहीँ अर्कै कामले व्यस्त भइरहेको हुन्छ नि त साथीभाइहरूदेखि लिएर समाजदेखि लिएर आफ्नो करियरदेखि लिएर होइन धेरै डिप्रेस भइन्छ कि कहिलेकाहीँ त्यसै पनि हरेक मान्छेहरू मायामा मात्रै डिप्रेस भन्ने कहाँ हुन्छ र अहिले पनि तिम्रो स्थिति अस्ति अब अहिले चाहिँ त्यस्तो कहिलेकाहीँ हुन्छ नि किन हुँदैन ट्रमा आइहाल्छ नि सबलाई त्यसको झल्को आउँछ त्यसपछि करियरदेखि हुन्छ फलनाले यस्तो गर्यो
डिस्कनाले यस्तो गर्यो, मेरो साथीभाइले यस्तो गरिसक्यो, म यहाँ छु भन्ने त भइहाल्छ रहेछ. अनि त्यो त्यो सोचले गर्दाखेरि चाहिँ मान्छेकै कहिलेकाहीँ सोचमा चाहिँ कतै कोहीसँग नबोलौँ होइन, कोहीसँग कुरै नगरौँ जस्तो फिल चाहिँ हुँदो रहेछ क्या. त्यो कारणले चाहिँ म कहिलेकाहीँ एक दुई दिन यसो हराएर यसो फ्रेस माइन्डमा बसिदिन्छु कहिलेकाहीँ चाहिँ. तर त्यस्तो नगर तिमी, हामी छौँ एभ्री टाइम हामी छौँ. अनि हामीलाई परे हामीलाई पनि त्यस्तो हुन्छ नि त, तिमी हुन्छ नि त, तिमी हुनुहुन्छ, अरू दाईहरू हुनुहुन्छ होइन. सम्झिनु भनेको नजिकको मान्छेलाई भन्दा यो मान्छे चाहिँ पुरै गाई भइदिने कि, त्यो चाहिँ एकदम नराम्रो, त्यस्तो नगर. त्यो होइन, कहिलेकाहीँ आउँछ नि त, कहिलेकाहीँ अब डोनालाई पनि कहिलेकाहीँ पिर पर्दाखेरि पिर कसरी हुन्छ उसलाई टेन्सन हुन्छ. तिमीलाई फोन गरे होइन, गरे हो अनि तिमी गयो कि होइन? गएँ, मलाई थाहा छ नि त त्यो सुन्यो. अनि तिमी जाँदा झ्यारझ्यार पडकास्ट पनि गरे होइन? गरे. अनि उसले बोलायो त तिमीलाई, गायब भयो? उयो डोना पनि एकदम मनको सफा छ, तिमी चाहिँ सफा हुनु पर्यो. मन त सफा छु त, गायब हुन्छ कि गायब मात्र भए हो के, सर्फ एक्सेलले धुनु गयो कि होइन? त्यो कहिले काहीँ यो लाइनबाटै के लाइन डिस्कनेक्ट हुनु मन लाग्दो रहेछ क्या. नहुँ कि अब त्यो त्यो हुँदैन. फुटबल फुटबल खेलौँ, फुटबल खेलौँ, रमाइलो गरौँ, रमाइलो गरौँ, लाइफ इन्जोय गरौँ, हाइकिङ जाउँ, शिवपुरी डाँडा चढौँ. मिल्नेसँग हिँड न भइहाल्यो त, मिल्ने हामी होइन, पौडी खेलौँ. यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि याद छ, कहाँको मान्छे कहाँ गएर भेट हुन्छ, कहाँको मान्छे कहाँ गएर अलिक आत्महत्या बढ्छ. जस्तै अब स्कुल पढ्दाखेरि कस्तो बेस्ट बेस्ट फ्रेन्डहरू थियो होला यार, कलेज पढ्दाखेरि कतिको बेस्ट फ्रेन्डहरू थियो, कहाँबाट भेट बोल, कहाँबाट पासाङसँग पछि गएर पछिल्लो समयमा नजिकको डोनाको र पासाङ, अरू त छैन मेरो साथी, छैन छैन, वकिल छ वकिल फेरि कहाँबाट ल्याउँछ वकिल भाइ छ नि एउटा, मैले अर्को वकिल कुरा गरेँ, वकिल भाइ पनि त तिमी नजिक स्ट्यान्ड बाई रहेछ नि त, स्ट्यान्ड बाई छ पऱ्यो भने गाह्रो गाह्रो साह्रो पऱ्यो भने वकिल छ, वकिल भाइ छ. अनि त्यो हुँदाखेरि चाहिँ पछिल्लो समयमा चाहिँ अहिलेको नजिकको साथी भनेको पासाङ यन्जन नाममा डोना थापामा पछि पनि हुने, पछि पनि हुने होइन. तर यो चाहिँ फेरि कस्तो हुन्छ भन्दाखेरि समय हो, टिक्दैन, टिकाउन गाह्रो हुन्छ है फेरि साथी, टिकाउने हो नि त ब्रो, टिकाउन चाहिँ पर्छ होइन, टिकाउनु पर्छ किनभने हामी पनि धेरै सर्कल बनाएर हिँड्दैन नि. मैले देखेँ अलिकति के हो भन्दाखेरि चाहिँ पछिल्लो समयमा चाहिँ केटाहरू चाहिँ अलिकति आत्मीयता राम्रो अलिकति हार्ट टु हार्ट कनेक्सन भएको जस्तो मेरो मर्का बुझ्ने जस्तो टाइपको चाहिँ लागे है, त्यो हुन्छ हुँदो रहेछ त्यो चाहिँ है, मलाई चाहिँ त्यो लागेको छ. अब दोस्ती त टिकाउन गाह्रो हुन्छ, टिकाउनु पऱ्यो क्या, टिकाउनु पऱ्यो. र दोस्तीमा चाहिँ सबैभन्दा पहिला चाहिँ म एउटा यही कुरा भन्छु कि अहिले हाम्रो टाइप दोस्ती राम्रो छ, दोस्तीमा कहिले पनि पैसाको कुरा नगर केटा हो, कहिले पनि यो हाम्रो दोस्ती पानीमै जान्छ. किन दोस्ती भएपछि कहिलेकाहीँ मान्छे हो अप्ठ्यारो पर्छ, के को अप्ठ्यारो, पैसाको अप्ठ्यारो पर्छ प्रायःलाई. लिएन ओए अलिस मलाई यति लिएन सापट्टि भन्छु तिमीले, म दिन्छु, तिमीले राइट टाइममै पैसा फिर्ता ब्याक गर्छौ, फेरि तिमीलाई बानी लाग्छ यसले त दिइहाल्छ, फेरि बोक्छ, सधैँ दिन्छौ राइट टाइममा. तर कुनै दिन एक दिन तिमीले दिन पाएन भने झगडा हुन्छ, झगडा हुन्छ, झगडा मैले खेप्दै आएको छु पैसाको कारणले. त्यही भएर पैसा चाहिँ बिचमा चाहिँ ल्याउनु हुन्न है, हाम्रो यो जुन छ नि यो अब दोस्ती दोस्ती दोस्तीलाई चाहिँ एकदम चाहिन्छ नि, यो त दोस्ती चाहिँ चाहिन्छ. तर दोस्ती पाउन गाह्रो छ, अघि भनिहाल्यो डोनाले कहिलेकाहीँ दाईको प्रगति हुँदा मेरो 1 मिलियन पुग्दा दाईको 4 मिलियन पुग्यो भने मनमा खिसेको हुन्छ, हुन्छ त्यो हुन्छ, त्यो मान्छेलाई पर्छ. बरु बाहिरको नचिनेको मान्छेलाई अह त्यसले कति लिएर आयो 10 मिनट ल्यायो को चिन्दिनँ के मतलब छैन, तर नजिकको मान्छेले ल्याए मुटु बोल्छ. होइन मैले अघि फ्याक्ट कुरा भने, फ्याक्ट कुरा हो यो, यो फ्याक्ट कुरा हो यो हुँदाखेरि फ्याक्ट कुरालाई चाहिँ यसले यसलाई चाहिँ हामीले चाहिँ जोगाएर राख्यो भने बल्ल दोस्ती टिक्छ. ओके ठिक छ ठिक छ. अहिले हाम्रो इनर्जी यस्तो भनौँ न, मेन एनर्जी म्याच पनि भएको छ, पैसा अरू कुरा पनि होला, बिचमा पैसा नलिएर सुन न मेन कुरा भनेको इमान्दार हुँ न, इमान्दार इमान्दार हुँ न. पैसा भोलि तिमीलाई खाँचो पर्ला दिनुपर्ने अवस्थामा दिनु पऱ्यो नि, अब फर्काउँदैन त के गर्ने यार, फर्काउँदैन ठिक छ फर्काएन नेक्स्ट टाइम नदिने, त्यो पनि सोच न मेन्टालिटी, त्यो मेन्टालिटी पनि हुनु पऱ्यो नि, होइन झडाइ किन गर्नु पऱ्यो र भनेको होइन. मैले देखेको चाहिँ पैसाको पैसा लिएर आयो भने भोलिको दिनमा झगडा हुन्छ, तिमीलाई पर्ला मलाई पर्ला
मलाई त अति नै पर्ला होइन दादा भन्दाखेरि छ भने देऊ छैन भने नदेऊ तर त्यो छैन भन्दाखेरि चाहिँ मन दुखाउनु हुँदैन म्याम भन्दा ओ सर मेन भनेको तिम्रो मेन्टालिटी स्ट्रङ हुनु पर्यो लोयल हो त्यति हो अरू छोडिदेऊ है ल बुझ्यौ नि ल ल ल ओके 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 डोना अब हामी पोडकास्टको एन्डतिर पनि आउँदैछौँ तर एउटा एउटा एकदम सेन्सिटिभ इस्युमा कुराकानी गर्नु मन लाग्यो कुरा गर्नु पनि पर्छ जस्तो लाग्छ तपाईँहरू एकदमै राम्रो कन्टेन्ट क्रिएटर हुनुहुन्छ तपाईँहरूबाट राम्रो मेसेज जान्छ कि भन्ने मलाई फिल भयो अब अहिले रेप केसेसहरू धेरै बढाएको छ इन्डियामा लेटेस्ट कलकत्ता केसको बारेमा सबैलाई थाहा नै छ नेपालमा पनि निर्मलाको केस छ अझै रेप केसहरू बढी नै रहेछ क्या के इन्टेन्सनले चाहिँ रेप गर्दाखेरि के एउटा ह्याप्पिनेस पाउँछ आई डोन्ट नो तर एकदमै ब्याड मेन्टालिटी भएको मान्छेहरूले यसलाई अटेम्प गर्ने हो क्या सो रेपको कन्टेक्स्टमा चाहिँ एउटा प्रपर अवेरनेस पनि फैलाउनु पर्छ गभर्मेन्टको तहबाट पनि जस्तो लाग्छ मलाई एडुकेसनल लेभलबाट पनि प्रपर मेसेज जानुपर्छ जस्तो लाग्छ आज तपाईँहरूलाई पनि म सोध्न चाहन्छु यो ब्याड मेन्टालिटी भएको मान्छेहरूको लागि केही छ एडभाइस अब के भन्नु मैले एकदम सेन्सिटिभ छ फेरि सेन्सिटिभ कुरा के भन्नु रेप भनेको त्यो चाहिँ राक्षसै हो क्या मान्छे के अर्थ दिनु तिनीहरूलाई होइन त्यो त मान्छे नै होइन नि त्यो त के सोचले के गएर कहाँ गएर के गरेर दिमागले कहाँ गएर त्यो त्यस्तो जघन्य अपराध हो यार त्यो भनेको त त्यो मान्छे नै होइन क्या त्यो मान्छे नै होइन यो केटा मान्छेहरूकोमा यो एकदमै ब्याड डेभल्स माइन्ड यो र अघि भन्यो नि रेप यो बढिरहेछ क्राइमहरू यो पहिलादेखि बढिरहेको थियो आजभन्दा अहिले पो सामाजिक सञ्जालमा आएछ यताउति रेप भयो त यो 10 वर्ष 20 वर्ष यो कति कहिलेदेखि चलिरहेको थियो क्या यो साह्रै नै यो अपराध भइरहेको थियो अहिले पो हामी जताततै जहाँ खोल्छौँ सामाजिक सञ्जाल छ त्यही भएर हामीलाई न्युज थाहा हुन्छ ज अहिले त्यो बेला हामीलाई सामाजिक सञ्जाल नहुँदाखेरिको त्यो बेला नि बढिरहेको थियो क्या भनेको यो घट्दैन झन् क्राइम रेटहरू बढिरहेछ क्या यसको कारण चाहिँ के हो भन्दाखेरि जुन मलाई चाहिँ जहाँसम्म लाग्छ यो कानुनै कडा कानुन नबनेरै होला जस्तो लाग्छ मलाई इजी टेक गरे त्यो ब्याड मेन्टालिटी भएको केटाहरूले त्यो त म त केटा नै भन्दिनँ यार त्यस्तो मान्छेहरूलाई त राक्षसै हो क्या तिनीहरू त्यो मान्छे नै होइन क्या तिनीहरूको दिमागै त्यो अपराधले भरेको मान्छे हो क्या तिनीहरू भने यार रेप शब्द एउटा सुन्दा त डरलाग्दो काली लाग्दो छ भने त्यसमा पीडितहरूले कति खपिरा होला यार हुनुपर्छ होइन पोइन्टमा चाहिँ एकदम स्ट्रङ केटी मान्छेहरूलाई महिलालाई पहिल्यैदेखि नै त्यस्तै हो क्या पहिला त्यो पहिलाको जमानादेखि नै केटी मान्छेहरूलाई सबैले थित्दै तछार मछार गर्दै आएको हो क्या जन्मेपछि नै उसलाई त गाह्रो छ नि पहिल्यै पीडामै छ ऊ समाजले पनि पीडाइ गर्छ उसलाई रेप पनि गर्छ उसैलाई होइन कसैको घरमा बुहारी भनेर जान्छ हेपै खाने पनि उसै हो फेरि यी केटी मान्छेलाई चाहिँ कानुन चाहिँ छ नेपालमा तर अरू देशको भन्दा हाम्रो नेपालमा चाहिँ कानुन चाहिँ छ तर सही ठाउँमा चाहिँ पुगेको छैन कानुन अझै स्ट्रङ हुनुपर्छ क्या रेप केसमा चाहिँ रेप केसमा चाहिँ स्ट्रङ त्यो भएपछि हाम्रो दिदीबहिनीहरू हाम्रो भनौँ न महिला साथी अस्ति भर्खर मैले इन्डियाको केस पनि कलकत्ता केस त्यो चाहिँ लास्टै यार त्यो त एकदम ब्रुटल थियो त्यो देखेर म मेरो नि मेरो जिङ त सिरिङ्ग भयो क्या अब होइन के चाहिँ कस्तो खालको त्यो डिजायर हो यार केटा मान्छेमा त्यो गरेर के हुन्छ ए आउँछ नि पाला आउँछ नि बिहे गरेपछि होइन दाम्पत्य जीवनमा जे जे गर्नु छ आफ्नै गर्नु नि आफ्नै हुन्छ त्यो कस्तो खालको डिजायर हो क्या त्यो सेल्फ सेटिस्फ्याक्सनको प्रोसेस पनि छ त्यो पनि छ त्यो अप्नाउनु पनि त्यो अप्नाउनु पनि सकिन्छ होइन यो चाहिँ लास्टै नै यो चाहिँ म चाहिँ यसमा चाहिँ तिनीहरूलाई चाहिँ अलिकति कडा कारवाही चाहिँ हुनैपर्छ यार यो त भएन कानुन स्ट्रङ हुनु पर्छ स्ट्रङ अझै स्ट्रङ हाम्रो देशमा पनि धेरै नै छ
कति कति साना साना बालबालिकाहरूलाई पनि भइरहेछ होइन कति कति 8 वर्ष 7 वर्ष भन्ने न्युज पनि आइरहन्छ होइन आज डोनाले पनि सेयर गराएको थियो उसले पनि सेयर गराएको थियो अनि के गर्ने त त्यसलाई खै एउटाले त्यस्तो रेप गर्नेलाई एउटा राम्रो कानुनै छैन जस्तो लाग्छ मलाई होइन रेप जब थट्स आउँछ नि कसैकोमा त्यो देशको कानुन यस्तो स्ट्रङ हुनु पऱ्यो कि त्यो कानुन त्यो पनिसमेन्ट देख्दा नै म चाहिँ गर्दिनँ यार भन्ने बनाउनु पऱ्यो कि बनाउनु पऱ्यो कि त्यो त्यो मेन्टल मेन्टालिटीमा त्यो छिर्नु पऱ्यो कि यहाँ त इजी भइसक्यो इजी के होइन त्यो लास्टै गाह्रो गाह्रो हुन्छ यो पीडितलाई चाहिँ यो जिउनलाई चाहिँ मैले मैले चाहिँ फिल गर्न सक्छु उसको फ्यामिलीलाई फ्यामिलीलाईदेखि लिएर समाजदेखि लिएर केटी मान्छेलाई गाह्रो छ गाह्रो छ यो इजिली नै सकिँदैन सक्दैन सो केही छ अपिल गभर्मेन्टलाई गभर्मेन्टलाई अलिकति राम्रो कानुन बसोस् बनोस् होइन राम्रो भन्दा नि स्ट्रङ स्ट्रङ त्यही स्ट्रङ अब त्यो चाहिँ यहाँ मात्र होइन हाम्रो यो काठमाडौँमा अलिकति जहाँ जहाँ राम्रो फेसिलिटी भएको ठाउँमा मात्र होइन दुर्गम दुर्गममा पनि होस् त्यहाँ दुर्गम दुर्गम ठाउँतिरहरू पनि अलिकति यातायात बत्ती बिजुली नपुगेका ठाउँहरूतिर नि त कति रेफ भइरह होला होइन त्यहाँ त अब सामाजिक सञ्जालले भेटाए खिचेर हामीले हेर्नु पाएँ नत्र त भइरह हुन्छ नि होइन त्यो ठाउँमा पनि कानुन चाहिँ पुगोस् यसलाई चाहिँ राम्रो न्याय होस् भन्छु म चाहिँ यहाँ डोनाको के छ भन्नुपर्ने यो जुन रेप केसेसहरूलाई एकदम इजिली टेक गरिरहेको छ क्या ब्याड मेन्टालिटी भएको भनौँ न मेनले अब म चाहिँ एकदम धेरै चाहिँ यो जे भइरहेछ नि अहिले महिलामाथि जुन किसिमको रेप हिंसा होइन त्यो एकदमै सेयर पनि गर्छु होइन देखिरहेको हुन्छ सबैजनाले मैले यो विरुद्धमा कति आवाज उठाउँछ भनेर होइन कहिलेकाहीँ चाहिँ अब मेरो परिवारमा हेर्छु हामी 3 भाइ छौँ होइन अनि इमेजिन गर्छु क्या मेरो बहिनी दिदी त्यस्तो अवस्थामा देख्न परेको भए सुन्न परेको भए कस्तो हुन्थ्यो होला त्यो आमा बाउलाई हामीलाई कस्तो हुन्थ्यो होला भनेर त्यो एक खालको इमेजिन गर्छु कि अनि कस्तो दुःख लाग्छ अब झन् कति बढिरहेछ अहिले होइन त्यो चाहिँ अब प्रपर एजुकेसन पनि नभएको हो र म त फ्यामिली हो जस्तो लाग्छ क्या मेन कसरी हुर्कियो कस्तो तरिकाले आमा बुवाले हुर्काउनु भयो कस्तो खालको शिक्षा दीक्षा दिनुभयो त्यो छोरालाई भन्ने कुरा मेन त छोरा मान्छे हो नि त त्यो सबै कुराहरू बुझ्नुपर्ने उसले फिल गर्नुपर्ने होइन त्यही भएर पनि कस्तो वातावरणमा हुर्कियो होइन कस्तो आमा बाउको शरणमा हुर्क्यो भन्ने पनि म्याटर्स गर्छ जस्तो लाग्छ क्या मलाई अनि नत्र मैले असल परिवारमा हुर्केको मान्छेले केटा मान्छेले त्यस्तो गर्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन उसँग एउटा चेतना हुन्छ उसले सोच्न सक्ने होइन त्यो खालको एक लेभलको उसँग उसलाई नि क्षमता होला होइन सही गलत छुट्याउने यो त दाइले भने जस्तो मान्छे होइन नि त त्यस्तो काम गर्ने मान्छे त राक्षस भनेको त एकदम ट्रु कुरा गरे हो नि त होइन राक्षसले मात्रै त्यस्तो काम गर्ने हो नि त जबरजस्ती गर्ने रेप गर्ने इच्छा विपरीत जाने का गरिसकेपछि मारेर फाल्ने होइन त्यो किसिमको चाहिँ फेरि एक त देखासिकी पनि भइरहेछ झन् सुनिरहेछ नि त मान्छेले झन् एक किसिमको उनीहरू त्यो राक्षस जस्तो दिमाग भइसकेको मान्छेलाई त्यो अनुभव पनि गर्न मन लागेर झन् कता इन्फ्लुएन्स पनि भइरहेको कि धेरै सुनिरहँदाखेरि अनि तिनीहरूले झन् त्यस्तो गर्न खोजेको जस्तो पनि लाग्छ अनि इजी वे इजी लिइरहेछ नि त यो कुराहरू तर मैले आफ्नो पर्सनल मेरो अनुभवले के भन्न मन लाग्छ भने उनीहरूले अनुभव गर्न मन लाग्ला गरिरहेछ नि त अहिले जति पनि गरिरहेछ नि तिनीहरूले किन गरिरहेछ के नै गर्छ र जेल लिएर जान्छ कति राख्छ 10 वर्ष 20 वर्ष सक्यो उनीहरूले गर्न चाहेको कुरा गर्यो इच्छा होइन डिजायर पुरा गर्यो सक्यो क्या तर त्यही जेल लाग्छ भन्ने कुरा त हो नि तर जेल कस्तो रेप कस्तोले गर्छ त त्यस्तै मान्छेले त गर्ने हो नि राक्षस जस्तो जसको केही पनि छैन होइन अब तिनीहरूलाई चाहिँ एउटा के डर हुनु पऱ्यो भने यदि मैले कानुन बनाउन मिल्थ्यो भने होइन रेप जसले गर्छ त्यो केटा मान्छेलाई चाहिँ उसको परिवारको अगाडि होइन म त फाँसी पुरै झुन्डाएर नै त्यहीँ मार्ने चाहिँ मैले कानुन चाहिँ बनाउँथ्यो होला यदि मैले बनाउन मिल्थ्यो भने त्यो खालको एउटा डर चाहिँ सबै केटा मान्छेमा चाहिँ
पर्थ्यो होला रेपिस्ट माइन्डको रेपिस्टमा होइन यसरी झुन्डाएर मार्छ यसरी तडपाएर मार्छ भनेर हरेकलाई चाहिँ देखाएर क्या त्यो रेपिस्टलाई चाहिँ सबैको अगाडि उसको स्पेसली उसको फ्यामिलीको अगाडि चाहिँ त्यसरी झुन्डाएर चाहिँ मार्नुपर्छ अनि त्यसपछि डर त्रास आउँछ क्या डर भन्ने कुरा आउला उसले ओहो यो गरिहाल्यो भने त मलाई त्यसरी स्योर हो स्योरैमा यसरी मार्छ है भन्ने जब हुन्छ नि अनि यो कम हुँदै जान्छ अघि भने जस्तो तपाईँहरूले कानुन कमजोर छ होइन अब कानुन धेरै सोच्नै पर्दैन क्या कतिवटा ठाउँमा त झुन्डाइदिन्छ त कतिवटा देशमा झुन्डा छ त रेपिस्टलाई होइन देशद्रोहीलाई झुन्डाइरहेछ त अनि हामीले किन झुन्डाउन सक्दैन झुन्डाइदिने त्यस्तो मान्छे बाँचेर पनि त बाँच्नु पनि राम्रो कुरा होइन नि त्यस्तो मान्छेहरू यो एक्चुली इन्डियामा पनि सायद तिमीहरूलाई पनि थाहा होला यस्तै रेप केसमा जो भनौँ न मान्छे थियो कल्प्रिट ऊ पछि निस्किँदाखेरि पुलिसले एन्काउन्टर गरेर मारेको थियो कि हो त्यो पुलिसको अहिले फोटो भाइरल पनि छ होइन त्यो होइन हो अर्कै वेमा एन्काउन्टर गर्यो तर केस चाहिँ त्यो रेप केस रिलेटेडै थियो क्या पर्नेलाई थाहा हुन्छ नि त कति रिस कति पीडा त्यो थाहा हुन्छ नि त त्यो हामी एकछिन अघि उसले भने जस्तो हामी त्यो ठाउँमा बसेर हेरौँ न यार हामीलाई त कस्तो काली सुन्दा त काली लाग्दो भइरहेछ यार कति कस्तो बितिरहेको हुन्छ यार मैले भने नि त आफ्नै दिदी बहिनी पर्या भयो के हुन्थ्यो त्यसलाई फाँसी नचढायो सुट नहाने के गर्ने होइन त्यही भएर म त मैले कानुन बनाउनु मिल्थ्यो भने त रेपिस्टलाई चाहिँ फाँसी झुन्डाउने मेरो पनि चाहना सबैको अगाडि झुन्डाउने चाहना थियो सो रेस्पेक्ट फर अल वुमन है यो ब्याड मेन्टालिटी जुन रेपिस्ट मेन्टालिटी छ नि केटाहरूको त्यो चाहिँ प्लिज छ भने पनि त आफूमा दबाउनुहोस् कसैमाथि त्यसरी महिलामाथि नपोख्नुहोस् त्यसले गर्दाखेरि आई थिङ्क धेरैजनाको परिवार छेद विच्छेद हुन्छ क्या हो त्यो त्यो कुरा तपाईँले बुझ्नुपर्छ र कानुन डोनरले भने जस्तै म पनि त्यही नै चाहन्छु क्या यदि मेरो हातमा पनि भएको भए फाँसी नै हुनुपर्छ क्या इन्टेन्सनल पनि इन्टेन्सन पनि इन्टेन्सन हेर्नुपर्छ है फेरि प्रपर रिसर्च हुनुपर्छ के हो त रेप नै हो रेप हो भने चाहिँ फाँसी नै हुनुपर्छ हुनुपर्छ नभए त यहाँ त फसाउने चलन पनि छ फेरि है त्यो कुरा पनि माइन्ड लाइक याद राख्नुपर्छ हामीले सो हामी एन्डतिर छौँ अलिकति सिरियस कुरामा एन्ड गर्दैछौँ आई थिङ्क एउटा अवेरनेसको कुरा तपाईँहरूबाट जाँदाखेरि होइन त्यो राम्रो पनि देखिन्छ जस्तो लाग्यो अलिकति केटी मान्छेले अलिकति बाटो हुनुपर्छ अहिलेको समयमा होइन जहाँ जहाँ कतैतिर जाँदाखेरि एक्लै नजानु त्यो पनि होइन त्यो अलिक साथी सङ्गी लिएर जानु भनेर जानु होइन टाइम यो गरेर जानु राति राति नहिँड्नु किनभने सेफ छैन सेफ छैन हाम्रो महिलाहरू केटीहरू छैन सेफ छैन यहाँ हो नि छैन कहीँ पनि छैन ऊ निक्लिनै सक्दैन राति कहीँ निक्लिनै सक्दैन उसले हामी खुलिआम निक्लिन्छौँ केटीहरू निक्लिनु सक्दैन क्या वर्षा रावतले पनि एउटा भिडियो अस्ति रिल्समा हाल्नु भएको थियो क्या आमा बुवाले पहिला पहिला गाली गर्थ्यो नि त किन ढिलो आइस भनेर त्यतिखेर चाहिँ के किचकिच गरे जस्तो लाग्थ्यो अरे होइन तर अहिले चाहिँ उसलाई पनि फिल भयो अरे सरी भनेर एउटा मम ड्याडलाई भनेर एउटा चिन्ता हुन्छ नि परिवारलाई अब राख्नु भएको थियो छोरी मान्छेलाई किन ढिलो आइस कहाँ गइस यही त बाउ आमाले धेरै सोच्नुहुन्छ नि त छोरीको बारेमा कसैले समातिदिइहाल्ने हो कसैले केही गरिदिइहाल्ने हो मेरो छोरीलाई मेरो छोरीलाई केही बदनाम गरिदिने हो मेरो छोरीलाई कहीँ पुर्याइदिने हो कि किडन्याप गर्ने हो कि रेप गर्ने हो कि त्यो कारणले चाहिँ बाउ आमाले चाहिँ छोरी मान्छेले गाली गर्दो रहेछ क्या होइन त हो यो कुरामा चाहिँ अब सोसाइटी नै यस्तो छ नि त अहिले होइन त्यही भएर अलिकति सतर्क चाहिँ हुनुपर्छ तर रेस्पेक्ट फर वुमन है महिलालाई चाहिँ हामीले एकदम रेस्पेक्ट गर्नुपर्छ सबैलाई मन पर्दैन बरु टाढै बस्नुहोस् अनि टाढै बस्नु एज सुन एज पोसिबल चाहिँ जति पनि पीडित हुनुहुन्छ उहाँले चाँडोभन्दा चाँडो जस्टिस चाहिँ पाउनुपर्छ ओके सो एन्ड नोट्समा चाहिँ अर्को डोनाले प्रकाश तिमल सिन्हा सरको लागि चाहिँ एउटा डेडिकेट गरेर एउटा ट्रिब्युट गरेर एउटा दुई छोटो गीत गाइदिनु पऱ्यो ओके भर्खर भर्खर छोडेर जानुभएको छ दाइले अब म सबभन्दा नजिकको भाइ भएर पनि दाइको लागि एउटा एज एन ट्रिब्युट दाइको सानो गीत ओके है ओके थोरै ओके यो चाहिँ अब दाइको प्रकाश एल्बमको गीत हो आजभन्दा सायद 10-11 वर्ष अगाडिको त्यो एल्बमको गीत होला सायद अनि म चाहिँ दाइको एल्बमहरू अलिक सुनि नै रहन्थेँ पहिलाबाट होइन अनि त्यो एउटा अलि मिल्दोजुल्दो एउटा गीत थियो अनि जहिले दाइले मलाई सुनाइ पनि रहनुहुन्थ्यो अनि त्यस्तो फेमस भएन
तर पनि मलाई वर्डिङहरू मनपर्छ र दाइले त्यो लेख्दा गाउँदा मनपर्ने भएर चाहिँ थोरै दाइको लागि ट्रिब्युट चाहिँ ओके म मर्न जाँदैछु तिम्रो नै नाउमा डोली चढिआउनु तिमी मजलेको ठाउँमा डोली चढिआउनु तिमी मजलेको ठाउँमा म मर्न जाँदैछु तिम्रो नै नाउमा पत्थर जस्तो मोटु तिम्रो एकैछिनलाई पग्लाइदिनु भित्र भित्र हाँसे पनि बाहिर तिमी रोइदिनु म मर्न जाँदैछु तिम्रो नै नाउमा डोली चढिआउनु तिमी मजलेको ठाउँमा नाइस नाइस ओके यो एउटा ट्रिब्युट थियो अलिक प्रकाश तिमलसिन्हाको लागि एलिसलाई पनि एकदम मनपर्छ होइन म त एकदम फ्यान हो सानो उहाँको कुनै गीत गाउन सकिन्छ अब सानो बेला त स्कुलमा होइन स्कुल पढ्दै दस कक्षा पढ्दै कलेजमा पनि गाइन्थ्यो गुनगुनाइन्थ्यो त्यस्तो गाउन त हुँदैन तर गुन चाहिँ एकदम गाइन्थ्यो गुनगुनाइन्थ्यो होइन त्यो गीत थियो नि प्रिय तिम्रो सिउँदोमा सिन्दुर भन्दा अलिकति हाम्रो अब दाइको लागि कल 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 भग्ने खोला पनि तिम्रै रूपमा लठ पर्छन् झर झर झर्ने झरना पानी तिम्रै रूपमा लठ पर्छन् झर झर झर्ने झरना पानी तिम्रै रूपमा लठ पर्छन् प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न देऊ ओ प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न दे तिमी मेरी प्रियसी तिमी मेरी प्रियसी सधैँ माया गर्न दे सधैँ माया गर्न दे यतिकैमा सुन्नु न दाइको त्यो एउटा फेमस गीत थियो त मर्न दिनु हुँदैन एक लाइन ल ल ल ल ल माया गरे जस्तो मलाई गर्थी अलि अलि सोझी साझी भन्ठानेको मान्छे रहेछ खल्ली आखिर मलाई झुक्क्याएर आखिर मलाई झुक्क्याएर अर्कैसँग चली हजुर मान्छे रहेछ खाली हजुर अर्कैसँग चली यो चाहिँ पपुलर सङ हो रेस्ट इन पिस रेस्ट इन पिस या रेस्ट इन पिस अब जो तपाईँहरू त सिङ्गर होइन तर पनि उहाँको लागि ट्राइड यो लाइक यो बेस्ट सो थ्याङ्क यू वान मोर टाइम र जानुभन्दा अगाडि घरको ट्वाकको अचारको तर्फबाट है तपाईँहरूलाई गिफ्ट ह्याम्पर थ्याङ्क यू मजाले खानासँग इन्जोय गर्नु होला है त घरको ट्वाकको अचार थ्याङ्क यू घरको ट्वाकको अचार घरको ट्वाकको अचार ओके टक्क खाने फेभरेट हो नि ओके अब केही छ भन्नुपर्ने अन्तिममा रमाइलो भयो अब हाम्रो भेटघाट त फेरि भइ नै हाल्छ यस्तो आज हामी इन्फर्मल तरिकाले चाहिँ गाछौँ हाम्रो ड्रेसअप पनि हेर्नु ड्रेसअप पनि यस्तो छ होइन आज हामी पोडकास्ट भन्दा नि हाम्रो व्यक्तिगत धारणाहरू र व्यक्तिगत जीवनमा घटेका घटनाहरू र विचारहरू एकदम ओपनली खुलेर गरेका छौँ होइन हाम्रो आज ड्रेसअपमा तपाईँहरू नजानु किनभने हामी सधैँ प्राय जसो सबै हामी तिनजना युज टु नै हो रमाइलो गर्नलाई होइन त्यही भएर सबैजनाले माया गरिदिनुहोस् सपोर्ट गरिदिनुहोस् सुपर वर्ल्डलाई र पिवाईएल पोडकास्टलाई पनि पिवाईएल होइन नि त यार पिवाई
त्यो बोल पियालाल पियालाल हुन्छ क्या पिवाइएल अलिकति पिवाइएल पोडकास्टलाई पनि माया गरिदिनु सोभर वर्ल्डलाई पनि र हामी दुईजनालाई पनि मलाई पनि भन्न चाहन्छु मेन कुरा आज हामीले कस्तो हुन्छ नि डिरेक्टली बोलेको छौँ होइन माइन्ड नगर्नुहोस् यो आज हाम्रो दाई भाइको एउटा इन्फर्मल कन्भर्सेसन जुन चाहिँ रियल टक पनि भन्न सक्छौँ र आज तिनैजनालाई अनसोल्डले हामीलाई प्राइसलेस पनि बनाएको छ अलिअलि सेक्सी पनि देखायो होला हामी तिनैजनालाई सेक्सी देखाएको छ क्या देखाएको छ अब दाइ गोरै छ अब म गोरो भए पनि कालो भइसक्यो लेखेर आज जो मजा आयो खुलेर जस्तो त्यो चटक्क बसेर घमक्क भएर भन्यो भने कि हामी खुलेर खुलेर तर हामीलाई तिनैजनालाई राम्रो देखाएको छ होला स्यान्डोमा खै हुनुपर्ने अब त्यो कमेन्ट बक्समा थाहा भइहाल्छ कस्तो देखाएको छ सो एकदम केही छ भने होइन अब एकदमै धेरै पछि भित्र गढेका कुराहरू होइन गर्न पाइयो एकदमै खुसी छु अब एक लेभलको स्ट्रेस चाहिँ आज अलिकति यो कन्भर्सेसनले चाहिँ उडाइदिएको जस्तो पनि महसुस भइरहेछ अनि यस्तो राम्रो मान्छेहरूको सर्कलमा बसिरहँदा र त्यो राम्रो इनर्जीहरू लिन पाइरहँदाखेरि धेरै कुराहरू सिकिन्छ पनि अनि र यो सिक्ने क्रम कहिले पनि रोकिँदैन त्यही भएर म त लर्नर हो होइन जहिले पनि म सिक्ने हो दाइहरूबाट भाइहरूबाट जो पनि अग्रज व्यक्तिहरूबाट आज पनि धेरै कुराहरू तपाईँहरूकोबाट पनि जान्न बुझ्न पाएँ र धेरै कुरा गढेका कुरा निकाल्न पाइयो र अरू ठाउँमा निकाल्न पाइएन आफ्नै घर आँगनमा निकाल्न पाइयो जापाती निकाल्नु पनि हुँदैन होइन झ्यारझ्यार होइन जापाती निकाल्नु पनि हुँदैन कि त झ्यारझ्यार पोडकास्टमा निकाल्नु पऱ्यो कि पिवाइएल पोडकास्टमा निकाल्नु पऱ्यो त्यही पनि सोभर वर्ल्ड एज टिम एकदमै ब्लेस छु एकदमै चतर चतर छु सो लास्टमा म अनसोल डोना थापा एके चाकोलेटी बोय चाकोलेटी बोय हामी सबै अनसोल्ड हामी प्राइसलेस हुन सक्छ कतै त छ डान्सर पनि त हो नि त अनि किन होला नि केही न कतै त केही न केही त अनसोल्ड भयो होला म पनि खेलाडी हुन खोजेको थिएँ म पनि अनसोल्ड भयो होइन हो नि तपाईँ क्रिकेट प्लेयर हुन खोजेको थियो भएन भएन होइन त्यस्तै म पनि थियो होला नि त इच्छा आकाङ्क्षाहरू म पनि अनसोल्ड भयो होला खास चाहिँ हामी भाग्यमा नि कहाँ रहेछौँ भने आज डोना थापासँग च्यादर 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 ल थ्याङ्क यू थ्याङ्क्यु सो मच थ्याङ्क यू सो मच के च्यादर च्यादर भनेर भन्नु यस यस च्यादर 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 ल बाई बाई